प्रचण्डको घरमै पनि कसैलाई भयो भने सुन्छु म राम राम भन्नुभएको अर्को उपाय चाहिँ त्यो मैले धेरै पहिले भनिसकेको थिएँ कि अब हामी झन्डै पशुपतिनाथको शरणमा पुगिसकेका छौँ र हामीले अब हाम्रो क्षमताभन्दा बाहिर गएको अवस्था म देख्छु। तर जनताले त भेडा बाख्रा मात्रै होइन, के सोचेको छ नि जनताले यिनीहरूले। मन्त्री खालि यो मोतीबिन्दुको कुरा हो, मोतीबिन्दु पनि डाक्टरी हो, तर यो कोरोनाको मोतीबिन्दु चाहिँ उहाँले त्यस्तो खालको विज्ञ उहाँ होइन, उहाँ त्यसै बोल्नु पर्दैन। त्यसले त्यो त आज प्रचण्ड र ओली कुरा गरेनन्, 7 दिन भयो कुरा नगया, संवाद भएन, सो हामी सबै मुलुक त्यसमा डुबेका छौँ। आज कुरा गरे रे, ओहो दुईजना फेरि मिलन भएछ वा, हामी सबै ताली बजाएर चाहिँ हामी दङ्ग पर्नु पऱ्यो। नेपाल कुरा गरौँ, सुरुमा मैले रिपोर्टर क्लबमा त्यो हुँदाखेरि मैले के भने WHO यसपालि चुक्यो भनेर मैले सुरुमा 4 महिना अगाडि बोलेको छु कुरा। WHO त नेपालको बारेमा चुक्यो भनेदेखि त्यसैले ट्रम्पले पनि WHO काम नलाग्ने बेकामा भनेर उसले विथड्र गर्यो, पैसा विथड्र गर्यो। ब्राजिलले पनि विथड्र गरिदियो। यिनको लागि त खालि प्रचण्ड र ओलीको यसमा कुन खेमा कतापट्टि छ, कहिले कताबाट फल पाउने हो, कहिले कोसँग दुश्मनी गर्ने हो या कोही मित्रता गर्ने, यसमै यिनीहरूको टाइम बित्यो भने माइन्डलाई चाहिँ नि मलाई यसले के छुन सक्छ भने त्यो आत्मा बल हेर्नुहोस्। एभरेस्ट चढ्न जाँदाखेरि सुरुमै ओहो कसरी चढ्ने भने त खतम, सुरुमै गइदियो भनेदेखि चाहिँ नि आत्मा बल लिएर जान्थ्यो नि, सबै त्यही गर्छ। आत्मा बल होइन, मनको बल बढाउनुहोस् र आत्मबल त हाम्रो ऋषिमुनिले हामी दिएकै छ, त्यसलाई यसरी चाहिँ तल ल्याउनुहोस्, आत्मालाई बललाई तल ल्याउनुहोस्, आफ्नो मनलाई बलियो पार्नुहोस्, माथिको तलको शरीरको बललाई माथि उच्च पार्नुहोस्। यति गरेर पुग्छ। आफ्नो मन र आत्मा बलमा चाहिँ नि यति पनि आँचाउ नदिनुहोस्। तिमीले मिलेको छ मलाई पनि थाहा छ, मिल्न सक्दैन त्यो पनि मलाई थाहा छ। हेर्नुहोस् एउटा रुखमा एउटा गिद्ध थियो, कोटका सबै चरा नै समाप्त भएछन्, गिद्ध चाहिँ नि मोटाएर बसेको थियो रे। एमाले र माओवादीको अहिलेको समस्या त्यस्तै छ। त्यो भएर चाहिँ जनताले आफ्नो विचार आफै गर्नु, हामीले गरिरहेको छौँ, तपाईँले हामीले भन्नुपर्छ र तपाईँले हामीले सिकाउनु पर्छ र बादलजी, हामीले त आफ्नो त राम्रोसँग गरिरहेका छौँ, गर्नुसम्म गरिरहेका छौँ, तपाईँहरूले नै गल्ती गर्नुभएको छ। यहाँ त हामीले लाज मर्नु होइन, यो त गद्दारीपन हो, यो त चाहिँ देशद्रोही हो, यो जनताद्रोही हो। यस्तो सरकार हामीले आशा गरेका थिएनौँ। अहिले रसियाले भ्याक्सिन बनाएको सुन्दाखेरि म पनि एकदम खुसी भएको छु, किनभने कसैले त के गर्यो नि। अब WHO भनाइ, अब पश्चिमा मुलुकको भनाइ के भने उसले रसियाले तह नपुर्याइकन गर्यो भन्छ। तर बाबा महामारीमा यत्रो युद्धकालमा त बाबा हामीले इमर्जेन्सी हिसाबले चल्नुपर्छ। अब रोग नै स्वतःमा आइसक्यो, 100 मान्छे जुन मलाई भन्नुहुन्छ त्यो स्वतः मात्रै हो, त्यो त अब माथि कहाँ पुग्छ त्यो हामीलाई थाहा छैन। सरकारले गर्नुहोस् हामी भन्छौँ, सरकारले मै निर्देश हुन्छ तपाईँ गर्नुहोस्, यो त्यो जनताको निर्देश हो। त्यो प्रचण्ड त खालि देखावा मात्रै हो, भनेदेखि त्यस्तो चाहिँ चल्दैन नि। आखिर कम्युनिस्ट पार्टी हो, दुईतियाको मतलब कम्युनिस्ट पार्टीले दिएको। तपाईँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद छ, थ्याङ्क यू। डाक्टर साहबसँग निरन्तर कोरोनाको महामारी चलेपछि हामीले दर्जनौँ पटक श्रृङ्खलाबद्ध रूपमा धेरै पटक छलफल गऱ्यौँ। डाक्टर साहबले हामीसँग छलफल मात्र होइन, सार्वजनिक कार्यक्रममा कोरोनाको बारेमा जसरी सुसूचित पार्नुभएको थियो त्यो बिस्तारै त्यही ठ्याक्कै हुँदै गइरहेछ। अब भनिदिनुहोस् डाक्टर साहब, आजको अहिलेको समयमा हेर्ने हो भने उपत्यकामा कोरोना एकदमै द्रुत गतिमा बढेको छ। अब यसले के सङ्केत गर्छ, अझै कोरोना कस्तो अवस्थामा पुग्ने सम्भावना देखिन्छ? जनता त आतङ्कित छन् नि, त्रसित छन् नि डाक्टर साहब, यो किन भइरहेछ? यस्तो सरकारको लापरवाही, हाम्रो लापरवाही, तपाईँ डाक्टर विज्ञहरूको लापरवाही, कसको लापरवाही हो? म यहाँबाट सुरु गरेँ। यसै सुरुमै कस्तो भइदियो भनेदेखि जब हामीले पहिलेदेखि भनेका थियौँ कि चाहिँ नि अब नेपालको कुरै छोडौँ, अहिले सिङ्गो नेपालको कुरा एकैछिन छोडेर हामी अहिले काठमाडौँ कन्सन्ट्रेट गरौँ। के भन्यो भनेदेखि भित्र छिर्न नदिऊ, यो खाल्डोभित्र छिर्न नदिऊ। घना बस्ती यहाँ छ, जो पनि आउने काठमाडौँभित्रै छ। भारतबाट आएको त्यत्रो भेल बगेर पनि हिँडे आउने हो आखिरमा। र यो विचार गरेर काठमाडौँ खाल्डो यति घना बस्तीमा चाहिँ नि फैलियो भनेदेखि गाह्रो हुन्छ है, र त्यो निरन्तर फैलिँदै गयो भने झन् गाह्रो हुन्छ। बिना रोकथामको फैलिँदै गयो भने झनै गाह्रो हुन्छ भनेर बन्द गरेर लकडाउन गरेर नाका खालि काठमाडौँ खाल्डो मात्रै लकडाउन होइन, हामी त 120 दिन लकडाउन बस्यौँ। नाका बन्द गरेर त्यहाँ चाहिँ नि एकदमै स्ट्रिक्टली मोनिटर गरेर भनेका थियौँ। आज जुन तपाईँ देख्नु भएको छ त्यही नगरेको नतिजाको फल हो। जस्तो जुन त्यो भित्र पस्यो नि सङ्क्रमण, 85% त केही देखिँदैन, तिनले अरूलाई सारे, त्यसले अर्कोलाई सारे, काठमाडौँ त पसिसकेको थियो। अब रोग देखिँदैन, भित्र पसिसके, यो घरमा बसे, त्यो घरमा बसे, यो बाहालमा बसे, त्यो बाहालमा बसे, अनि त्यो फैलिँदै गयो। आज जुन तपाईँ रोगले जुनमा विकराल रूप लिँदैछ, यो त रोग त अब बिस्तारै सतहमा आउँदै मात्रै छ। यो त
नभटाउनु यो माथि पुगेको छ। यो सङ्क्रमण यति फैलियो, त्यसको 15%ले जुन रोग देखाउँछ, अब त्यो 15% को बिस्तारै सतहमा त्यो आएको देखिया मात्रै हो यो। अब यसबाट अझ माथि कहाँ पुग्छ त्यो तपाईँ हेर्दै जानुहोस्। यो मैले त भन्छु कि यो हामी बेस क्याम्प पनि सायद पुगेका छैनौँ। हामी एभरेस्टको बेस क्याम्प पनि सायद अहिले हामी पुगेका छैनौँ। हामी सायद लुक्लासमा मात्रै पुगेका छौँ अहिले त। त्यो बुझ्नु भएन? किनभने जो जति भित्र पस्यो नि त्यसको कुनै कन्ट्याक्ट ट्रेसिङ भएन, कुनै रोग सङ्क्रमित व्यक्तिको सँग सम्पर्क रहेको कन्ट्याक्ट ट्रेसिङ पटक्कै भएन। पिसिआर टेस्टिङ झन्झन घटाए। अनि फेरि पत्ता लाग्छ कसरी? अनि फेरि जसरी सरकारले भन्ठान्यो यहाँ सङ्क्रमण फैलिएकै छैन, किन उनीहरू त पिसिआर टेस्टिङ उनी नगर्ने, सङ्क्रमण फैलिएको छैन भनेर त जनतालाई भ्रमित पार्ने। जनता भने त्यो नेचुरली ढुक्क पाएर बस्यो र गर्दै के भने जति पनि मान्छे भित्र पसे, आरामसँग भित्र पसे। हिजोको तपाईँ समाचार सुन्नुभयो भनेदेखि बझाङमा, हिजोको टिभीको समाचार मिडियाको हेर्नु भनेदेखि बझाङमा भारतबाट डाइरेक्टली भित्र पसेकाहरूलाई विथाउट पिसिआर सोझै बसहरूले ल्याएर चाहिँ नि आफ्नो गाउँमा छोडिदियो। हेर्नु त हिजोको कुरा। अनि सरकारले भन्छ नि यिनीहरूको आँखामा मोतीबिन्दु लाग्यो, यिनीहरूले केही पनि राम्रो देख्दैनन्। जो विरोध गर्ने तपाईँ, मिडिया, अरू बुद्धिजीवीहरूले जसरी वास्तविक कुराहरूको आलोचना गरिरहेका छन्, सरकारका जिम्मेवार मन्त्री स्वास्थ्य मन्त्री भानुभक्त ढकालले भन्नुभयो यिनीहरूको आँखामा मोतीबिन्दु लाग्यो। त्यसपछि कृष्णको जन्मदिनको अवसर पारेर कृष्ण जन्माष्टमीले सद्बुद्धि दियोस्, यिनीहरूलाई विवेक दियोस्। कति विरोध मात्रै गरे, चाहे पार्टीभित्रका हुन् चाहे पार्टी बाहिरका हुन्। भने सरकार यस्ता किसिमका ओठे जवाब दिएर बस्ने। तपाईँले भने जस्तो कोरोना अहिले त बल्ल लुक्ला पुगेको छ, अझै नाम्चे बजार र पिक पोइन्टमा पुग्नेलाई के हालत होला डाक्टर साहब? किन यस्तो गैर जिम्मेवार भएको सरकारका मन्त्री नै? किनभने यस्तै मन्त्री भएर गैर जिम्मेवार देखिया छ। यसै यस्ता मन्त्री, प्रधानमन्त्री पनि बुझ्नुपर्छ कि कुन मन्त्रीले काम गरेको छ, कुन मन्त्रीले काम गरेको छैन। आफ्नै आसेपासे छ, आफूले वरिपरि घुमेछन् र तिनी मात्रै आफ्नो मित्र भने जुन भन्ठाने र यस्ताले भ्रष्टाचार गर्दा समेत पनि उहाँ चुप लाएर जब बस्नुभयो, भ्रष्टाचारै गरेको छैन जब उहाँले सफाई नै दिनुभयो, तब त्यो प्रधानमन्त्रीले पनि त आफ्नो दायित्व त निभाएनन्। र प्रधानमन्त्रीले नै चाहिँ दायित्व मोतीबिन्दु, म ढकालजीलाई भनिदिन्छु, मोतीबिन्दु उहाँले हामीलाई हेर्न पर्दैन, हाम्रो मोतीबिन्दु भएन, प्रधानमन्त्रीलाई नै मोतीबिन्दु भएको छ। कि तपाईँको चाहिँ नि यो तपाईँको चाहिँ बेकम्बाकोपना जुन छ, तपाईँले जुन देखाउनु भयो, तपाईँ नालायकपना जुन तपाईँ देखाउनु भयो तपाईँहरूले, त्यो पो ओलीजीकोले बरु तपाईँहरूको कारण मोतीबिन्दु उहाँलाई पो लाग्यो होला। किनभनेदेखि अहिले हेर्दाखेरि त टोटल सरकार त अहिले मात्रै मैले 2 महिना अगाडि भनेको छु कि सरकारले सेल्फ सरेन्डर गरिसक्यो, उसले त आत्मसमर्पण गर्यो। अब कतिसम्म भनेदेखि अहिले त आएको लेटेस्ट अस्ति मिडियामा आएको थियो कि अब कुनै मान्छेसँग कन्ट्याक्ट छ भने तपाईँलाई रोग सङ्क्रमण देखियो, तपाईँको कन्ट्याक्ट आयो भने 5 दिन नभइकन तपाईँ कोरोना टेस्टिङ नगर्नुहोस्। यसको मतलब के भने यिनीहरूसँग टेस्टिङ गर्ने सामान, किट, यताउति मान्छेहरूको धेरै कमी भयो, बुझिसक्यो के यिनको कमजोरीपन हामीमाथि लादे, यिनको कमजोरीपनले हामीमाथि रोग लाद्नमा यिनले त्यो एङ्गलबाट यिनीहरू हिँडे। तर स्वास्थ्य मन्त्री भानुभक्त ढकालले केही दिन अगाडि एउटा अभिव्यक्ति सार्वजनिक गर्नुभयो, पहिला कन्ट्याक्ट ट्रेसिङ भएन, पिसिआर टेस्टिङ भएन भनेर गीत गाए हो। अब पिसिआर टेस्टिङ हामीले वात्तै बढायौँ, अहिले पिसिआर टेस्टिङ बढेपछि रोग धेरै भयो भनेर सङ्क्रमित भेटिएका छन्। अब पिसिआरको गीत सकियो, अब भेन्टिलेटरको गीत गाउन लागे। कति गाउँछौ गीत, अब गीत गाउनु बन्द गर भनिदिनु भयो क्या उहाँले। अब भेन्टिलेटरको गीत गाएर बस्ने त, किनभने भेन्टिलेटर छैन भन्ने कुरा आइरहेछ। उहाँको आरोप के सत्य हो डाक्टर साहब? उहाँले चाहिँ नि यस मन्त्रीहरूले के विचार गर्नुपर्छ भनेदेखि उनीहरूले बोल्ने के, उनीहरूले धेरै चाहिँ नि तौलिएर बोल्नुपर्छ। असाध्यै चाहिँ नि रिस्पोन्सिबल, उत्तरदायित्व लिएर बोल्न सक्नुपर्छ। कुनै मन्त्री संसारकै हेर्नुहोस् त कुन लेभलका मन्त्री हुन्छन्, कसरी बोल्छन् तिनीहरू, कस्तो डिप्लोमेटिक भाषामा कसरी बोल्छन्, तितै कुरा पनि कतै मिठो लाग्ने गरेर बोल्छन्। उनीहरूले चाहिँ जनतालाई सकेसम्म सुसूचित, कुनै कुरा अलिकति कम सुसूचित गरौँ भने पनि अलिक त्यही हिसाबले गर्छन् के। तर मतलब मन्त्रीको पनि स्तर हुन्छ, मन्त्रीको स्तर हुनुपर्छ। यहाँ त म देख्छु हाम्रा मन्त्रीहरूको स्तर चाहिँ नि भएन के। यसरी चाहिँ नि बोल्नु, आज जनता यति तर्सेको बेलामा चाहिँ नि यस्ता कहिले मोतीबिन्दु कुरा, कहिले कृष्ण भगवान चाहिँ हाम्रो यो के नचाहिने कुरा।
उनको काम त के भने कुन कुन अब त के देख्यो भने सतहमा रोग आयो, सङ्क्रमण त समुद्र मन्तिर थियो, त्यो मान्छे देखेनन्। 85% त मान्छे देखेन नि, समुद्र मन्तिर थियो। अब त्यो बिस्तारै त्यहाँ सुनामी आएर चाहिँ नि त्यो अब सतहमा त्यो चाहिँ नि आयो, माथि रोग चाहिँ नि आउन थाल्यो। त्यो आएपछि त ढकालजीको काम त के भने कुन कुन हस्पिटलमा कति भेन्टिलेटर छ कि छैन, नभए ठाउँमा तत्काल कहाँबाट मगाउने हो मगाउँ, रेडी हुँ। अब त 500, 1000 को त हरेक ठाउँमा त 500, 600, 700 त भर्नाउने भइसके। अब त त्यो विचार गरौँ, भेन्टिलेटर कहाँ छ, पिपिआई प्रोटेक्टिभ क्लोदिङ कहाँ छ कि छैन, औषधि उपचार गर्ने सामान छ कि छैन, त्यो त्यहाँ काम गर्ने स्वास्थ्य कर्मीहरू पर्याप्त छन् कि छैनन्, नर्सहरू छन् कि, तिनीहरूलाई के सुविधा दिएर तिनीहरूलाई त्यहाँ राखेर गर्ने, यी सबै कुरा उनले चाहिँ नि बाहिर हामीलाई त्यो मोतीबिन्दु कृष्ण भगवान कुरा गर्न पर्दैन, भेन्टिलेटर गीत चाहिँ नि यो अर्को गीत भन्न पर्दैन। उनले आफ्नो काम गरून् ताकि जनताले 2/3 मत दिएको सरकारले जनताको हितमा काम गरे हामी देख्न पाऊँ। हामी चाहिँ नि ढकाललाई चाहिँ नि हामीले चाहिँ मन्त्री बनाएर जनताले मन्त्री बनाएर पठाएको चाहिँ नि यो यस्तो यस्तो कुरा सुन्नको लागि होइन, उनको लागि त हामीले त पठाएको थियौँ। उनले काम गरून् र नबोलिकन काम गरे पुग्छ, बोल्न पर्दैन। तर नि डाक्टर साहब कस्तो भने जस्तो यो कोरोना महामारी छ, यसले ठुलो पनि भन्दैन, सानो पनि भन्दैन, प्रधानमन्त्री पनि भन्दैन, जनता पनि भन्दैन, यसले कसैलाई चिन्दैन। तर यस्तो बेलामा प्रधानमन्त्री हाम्रो सेनापति हुनुहुन्छ, यति बेला कोरोनासँग लड्ने सेनापति भनेको प्रधानमन्त्री हो। यति बेला आरोप प्रत्यारोप भन्दा पनि उहाँले पनि तपाईँ विज्ञहरूको सल्लाह लिनुपर्ने, तपाईँहरूले सल्लाह दिनुपर्ने, त्यो अनुसार चल्नुपर्नेमा प्रधानमन्त्रीमा त्यो कुनै पनि लक्षण देखेन। उहाँले अहिलेसम्म कोरोना सङ्क्रमण फैलेपछि 2 पटक विज्ञको छलफल बोलाउनु भयो, तर त्यो विज्ञको छलफल बालुवामा पानी मिलाए जस्तै भयो। यो किन भएको डाक्टर साहब? के उहाँले यसलाई झारा टार्ने काममा गर्नुभएको थियो? सिरियसली गर्दाखेरि कुनै रिजल्ट किन हात पार्न सक्यो? यसो नि उहाँले एउटा फोटो सेसनको हिसाबले गर्नुभएको थियो। ओलीजीले यो फोटो सेसन मात्रै गरेको, मतलब मैले एज अ प्रधानमन्त्री इन्ट्रेस्ट लिएको छु, मैले विज्ञहरूलाई बोलाएँ भनेर गर्नुभएको। तर प्रधानमन्त्री गर्नुपर्थ्यो के थियो, वर्किङ एउटा डिस्कसन गर्ने, त्यो एउटा राउन्ड टेबल जस्तो गरेर, वर्कसप जस्तो गरेर त्यहाँबाट के रिजल्ट आउनु पर्थ्यो हो। उहाँले क्वेसनहरू रेडी गर्नु पर्थ्यो, स्वास्थ्य मन्त्री पनि राख्ने, गृहमन्त्री पनि राख्ने, उनको ईश्वर पोखरेलका टोलीका व्यक्तिहरू राख्ने, र यी चाहिँ सरकारका सचिवहरू पनि राखुन्, सरकारको तर्फ राखौँ। अनि त्यहाँबाट यिनीहरूले क्वेसन तयार गरेर चाहिँ नि यो कुरा छ, हामीले यो कुरामा चुक्या हो कि होइन, र हामीले कहाँ गल्ती गरेका छौँ देखाइदिनुहोस् भनेर एक पोइन्ट हामीले क्वारेन्टिनमा कहीँ चुक्या हो कि, हामीले नाकाबन्दी गर्दा के चुक्या हो कि, हामीले लकडाउन गर्दा चुक्या हो कि, गर्न पर्थ्यो कसरी, अब अगाडि बढ्ने कसरी, एक पोइन्ट गरेर हरेक सो कल विज्ञ, त्यहाँ त विज्ञ पनि थिएन, त्यहाँ जानकार मात्रै, विज्ञ भने त त्यहाँ साइन्टिस्ट भन्ने त 1-2 जना मात्रै थिए। साइन्टिस्ट जेन्युनली चाहिँ भाइरसमा काम गरेका, ल्याबोरेटरीमा काम गरेका विज्ञ भन्ने चाहिँ त्यो हुन्छ। बाँकी चाहिँ जानकार हुन्, डक्टरै भए पनि जानकार मात्रै हुन्, म पनि जानकार मात्रै, म त्यस्तो विज्ञ होइन नि, जानकार हुँ। तर उहाँले त्यो जुन बोलाउनु भयो कुनै नतिजा निकाल्नको लागि बोलाउनु पर्थ्यो। खालि सर र तपाईँहरू भन्नुहोस्, यो त अरू मिटिङ जस्तो कि सर र तपाईँहरू आफ्नो कुरा बताउनुहोस्, यसरी घुम्नु न, एकैजनाले भन्नुहोस्, आफ्नो कुरा भनिदियो, त्यहाँ सरले लेख्यो, कसलाई मतलब छैन। भोलिपल्ट फेरि ओलीजी र प्रचण्ड कि चाहिँ झगडामै उहाँ टाइम बिताइहाल्नुहुन्छ, यो त कुनै मतलब छैन। तर त्यहाँ बसेर पुरा वर्कसप नै गर्नुपर्छ, वर्किङ राउन्ड टेबल गराएदेखि र एकसँग क्वेसन आन्सर गराए हुन्थ्यो। र त्यो गरेर अब के गर्ने भनेर त्यहाँ हरेक त्यो बेला प्रधानमन्त्रीले त्यस बेलामा यी आफ्ना मन्त्रीहरूलाई निर्देशन दिन पर्थ्यो, अब तपाईँले गर्ने यो काम, तपाईँले गर्ने यो काम, र मलाई 7 दिनभित्र यसको तपाईँले गराए नगराए जवाब दिनुहोस् भनेर त्यसो भन्नुपर्ने ठाउँमा चाहिँ नि हाम्रो त यहाँ खालि प्रधानमन्त्री पनि खालि उड्दो निर्देशन दिन्छन्, गृहमन्त्री पनि उड्दो निर्देशन दिन्छ। अब हिजो गृहमन्त्री भएछ जनताले आफ्नो विचार आफै गर्नु, हामीले गरेका छौँ, तपाईँले भन्नुपर्छ र तपाईँले हामीले सिकाउनु पर्छ र बादलजी, हामीले त आफ्नो त राम्रोसँग गरिरहेका छौँ, गर्नुसम्म गरेका छौँ, तपाईँहरूले नै गल्ती गर्नुभएको छ, यहाँ त हामीले होइन भनेदेखि अब गृहमन्त्री, अब हाम्रो चाहिँ स्वास्थ्य मन्त्री खालि यो मोतीबिन्दुको कुरा हो, मोतीबिन्दु पनि डाक्टरी हो, तर यो कोरोनाको मोतीबिन्दु चाहिँ उहाँले त्यस्तो खालको विज्ञ होइन, उहाँ त्यसै बोल्नु पर्दैन। त्यसले त्यो त प्रधानमन्त्री त्यो विज्ञ चाहिँ आउने इनपुटको आधारमा आफ्नो डिसिजन गर्ने त्यो क्षमता प्रधानमन्त्री हुन सक्नुपर्छ।
क्षमता यो विज्ञले भनेको ठिक छ, उसले भने ठिक छ, हो यहाँ हाम्रो गल्ती भएको, यो हाम्रो गल्ती भएको होइन र आर्ग्यु गर्न सक्नुपर्छ। तीको ती 2 घन्टा 4 घन्टा त लगाएछ नि एकचोटि त। 4 घन्टामा त कति काम गर्न सकिन्छ। अनि त्यहाँबाट तीको ती प्रधानमन्त्रीको नाताबाट यत्रो सङ्क्रमण, यत्रो युद्ध लड्दाखेरि चाहिँ तीको ती ल गृहमन्त्रीले यो गर्ने, रक्षा मन्त्रीले यो गर्ने, कोरोनाको लिएको जिम्मा ईश्वरको यो गर्ने, हेल्थ मिनिस्टर यो गर्ने, तपाईँले यहाँ चुक्नुमा मलाई 7 दिनभित्र मलाई यो कुराको जवाब दिनुहोस् भनेको भए र 15 दिनमा चाहिँ नि त्यही विज्ञहरूलाई फेरि बोलाएर चाहिँ ल तपाईँले भन्नुभएको थियो हामीले यो गऱ्यौँ, ठिक गऱ्यौँ गरेर त्यसको के तपाईँ बाहिरको के छ इन्फर्मेसन भनेर त्यसरी फलो गराए हुन्थ्यो। त्यो केही पनि भएन। तपाईँले भनेको ठिक हो, जे बोलायो बालुमा पानी हाले सरब हो। यो फोटो सेसन मात्र थियो, फोटो अपर्च्युनिटी भन्छ नि अङ्ग्रेजीमा, फोटो अपर्च्युनिटी मात्र हो, अरू केही पनि होइन। तर विज्ञहरूले त्यो 4-5 घन्टाको छलफलपछि बाहिर निस्किँदाखेरि उहाँहरूको प्रतिक्रिया के थियो भने मैले केही विज्ञसँग कुरा पनि गरेँ, प्रधानमन्त्री पहिलाको तुलनामा केही सुध्रिनुभयो, उहाँको बोलीचालीमा केही फरक आएको छ, पहिला धेरै बोल्नुहुन्थ्यो अहिले धेरै सुन्नुभयो भनेर भन्दाखेरि प्रधानमन्त्री के सुन्ने कुरामा अलिकति आफूलाई विकास गर्नुभएको हो कि साँच्चीकै सिरियस हुनुभएको, के लाग्छ तपाईँलाई? प्रधानमन्त्री अहिले मैले बाहिर हेर्दाखेरि म त्यो विज्ञको टोलीमा पनि म थिइनँ, अब विज्ञ पनि जानकारको टोलीमा म छैन र म त्यो जानेवाला पनि छैन। त्यसमा त मलाई बोलाउने होइन कि उहाँहरू मकै भेट्न आए पनि हुन्छ। आखिर म पनि कुनै म पनि यहाँ 50 वर्ष सित्तैमा काम गरेर बसेको छैन। डाक्टरी कुराको परेपछि त उहाँहरूभन्दा म धेरै बढ्ता जानकार छु नि त। त्यसैले त्यो तर बोलायो भनेदेखि म त्यसो 4-5 घन्टा बिताउनु पनि म पनि जाने, मेरो पनि टाइम वेस्ट हुन्छ कि। तर प्रधानमन्त्री कोही कुरा गर्ने हो भने समस्त देशको आजको सबभन्दा ठुलो समस्या भनेको कम्युनिस्ट पार्टीको झगडा त छ तर कोरोना नै हो। कोरोनाप्रति उहाँहरूको चाहिँ नि जुन त्यो हुनपर्ने त्यो जागरुकता, इन्ट्रेस्ट, दायित्व पनि उहाँ लागे म देख्दिनँ। उहाँको त जुन बेला पनि उहाँहरू त त्यही नेपाल कम्युनिस्ट पार्टीको भित्र चाहिँ यहाँ गुरुको गर्ने मात्रै काम छ। आज प्रचण्डले यो भने, भोलि ओलीले यो भने, आज उनको चाहिँ संवाद भएन, भोलि संवाद भयो। अब जनता कस्तो भने उनीहरू नबोल्दाखेरि हामी सबै निराश भएर बस्या जस्तो, उनीहरू बोल्यो भनेदेखि ओहो अब त गजबै छ भने जस्तो कुरा कि त्यस्तो खालको चाहिँ यहाँ स्थिति मुलुकमा बनेको छ। एक्जाम्पल दिन्छ मलाई, यो भनिन्छ माओ सेतुङको टाइममा माओ सेतुङको त्यो डक्टर जो उसको जेन्युन डक्टर थियो नि, पर्सनल फिजिसियन, के लेखेको थाहा छ? माओ सेतुङलाई कब्जीको खुब रोग रहेछ क्या, कब्जीको दिशा राम्रो नहुने। त्यो उसलाई चाहिँ त्यो लङ मार्च थियो नि, कति वर्षको चाहिँ लङ मार्च थियो नि, त्यो लङ मार्च टाइममा रे अब उसको मुड, माओ सेतुङको मुड केमा डिपेन्ड गर्थ्यो भने बिहान दिशा गर्न जान्थ्यो अरे, दिशा राम्रो भयो भनेदेखि एकदम राम्रो मुड हुन्थ्यो अरे, सबैजना दङ्ग। दिशा भएन भनेदेखि नराम्रो मुडमा आउँथ्यो अरे, सबैजना एकदम तर्सेर बस्ने। अब यहाँ आज प्रचण्ड र ओली कुरा गरेनन्, 7 दिन भयो कुरा नगया, संवाद भएन, सो हामी सबै मुलुक त्यसमा डुबेका छौँ। आज कुरा गरे रे, ओहो दुईजना फेरि मिलन भएछ वा, हामी सबै ताली बजाएर चाहिँ हामी दङ्ग पर्न पऱ्यो। मिडियाले पनि यो के गरेको, यो मिडियाले पनि किन यिनीहरूलाई यत्रो महत्त्व दिएको मैले बुझिनँ। मिडियाले पनि अलिकति विचार गरेर चाहिँ नि यी चाहिँ नि यो काम नलाग्ने खालको चाहिँ यस्तो चाहिँ नि यो उनको वाद विवाद र उनको चाहिँ नि मिलन र चाहिँ नि यो बिछोडको चाहिँ नि यो यति हामीले बर्ताइरहनु पर्दैन। उनीहरूले के गरे मुलुकको लागि त्यो मात्रै देखाइदिए हुन्छ हामीलाई। तर प्रधानमन्त्री अलि सिरियस भएको मान्नुभयो तपाईँले? कोरोनामा कसरी म मानु, केमा मानु? त्यो जानकारहरूले गएर उनले चाहिँ नि प्रधानमन्त्रीले बोलेनन्, उनले बोले। अझ प्रधानमन्त्री मात्रै बोलायो त्यो विज्ञलाई बोलाउनु के काम थियो? जानकारलाई बोलायो के मतलब? उनले बोलेनन् होला, उनको मनमा अरू त कुरा होला। माने प्रधानमन्त्री नबोल्नु मतलब उनी चाहिँ कुनै जानकार भएर एकदम भयङ्कर त्यही मिटिङमै कन्सन्ट्रेट गरेर नहुनु पनि सक्छ नि। उनकोमा टाउकोमा त आखिर प्रधानमन्त्री हुन्, टाउकोमा कति कुरा होला। प्रचण्डले भोलि मलाई के भन्ने हुन्, माधव नेपाली पछि के भन्ने हुन्, भारतले मलाई कति गाली गर्ने हुन्, यस्तो पनि कुरा मनमा होला नि त। सो हेर्नुहोस्, तपाईँ मिटिङमा बस्नु, म पनि कति मिटिङमा बसेको छु, सधैँ हाम्रो माइन्ड त टोटल फोकस त हुँदैन मिटिङमा। माइन्ड त कहाँ पुग्याउँछ, ओलीजीको कहाँ मन पुर्यायो होला, अब त्यो भने बोल्नु भएन होला। अब त्यो नबोल्दैमा चाहिँ नि जानकारले पनि आएर ओ अब उहाँ त एकदमै चाहिँ सिरियसली लिन मात्रै भन्नु, त्यो पनि उचित चाहिँ नि होइन के। अब चैत 11देखि लकडाउन औपचारिक रूपमा सुरु भएको थियो, साउनको 7-8 गते लकडाउन हट्यो। त्यो लकडाउन हुनुभन्दा अगाडि नै तपाईँले केही सिनारियोहरू प्रस्तुत गर्नुभएको थियो, जुन सिनारियो अहिले देखिँदैछ। त्यति बेला तपाईँलाई झन्डै पक्राउ गर्नेसम्मको सरकारले तयारी गरेको थियो। अब भनिदिनुहोस्, चैत 11 गतेदेखि आजको मितिसम्म आउँदा यो 2/3 शक्तिशाली सरकारले औँलामा गन्न सक्ने
कोरोना विरुद्ध गरेका काम तपाईँ एउटा डाक्टरको हिसाबले, एउटा त्यो क्षेत्रको सम्बन्धित चिकित्सक नभए तापनि एउटा जनरल चिकित्सकको हिसाबले तपाईँले के देख्नु भएको छ? सर्वसाधारणले देख्नुपर्ने कुरा यो सरकारले औँला भाँचेर गर्दाखेरि कोरोनाको लागि गरे के देख्नु? तपाईँले औँला भाँचेर कोरोनाको लागि के गरे भन्नुहुन्छ नि, म भन्छु औँला भाँचेर कोरोनाको लागि इफेक्टिभ काम के गरे? त्यही त के गर्यो? इफेक्टिभ होइन, धेरै फरक छ। काम गरे देखाउनु र इफेक्टिभ काम गर्नुमा फरक। विज्ञको टोली बोलाउनु र त्यसबाट निचोड निकाल्नु अर्कै कुरा हुन्छ। त्यस्तो यहाँ पनि क्वारेन्टाइन बनाइदियो, आर्मी लगाइदियो र सेनाले यतिवटा नि त्यो टेन्ट बनाइदियो, त्यहाँ चाहिँ ल यो मान्छे भित्र पसाइदियो, एउटा कुरा। त त्यो क्वारेन्टाइन कतिको जेन्युइन क्वारेन्टाइन थियो? त्यो त हामी सबैको आँखा अगाडि छर्लङ्गै छ कि बेकम्बाको क्वारेन्टाइन थियो, बेकम्बा क्वारेन्टाइन थियो। देखाउनु त देखायो, क्वारेन्टाइनमा सकेर आयो। सो काम गरे भनौँ भनेदेखि देखिन्छ, इफेक्टिभ काम गरे पनि बिल्कुल बेकम्बाको कुरा हो। त्यस्तै नागढुङ्गामा देखाइदिए, अलिकति त्यहाँ पिपिआई क्लोदिङ लगाएर कोहीको मान्छे देखाइदिए, एक दिन दुई दिन देखाइदिए, टिभीआर मिडियाले पनि देखाइदियो, त्यो देखियो। त्यो इफेक्टिभ त होइन, किन त्यहाँबाट देखिसक्यो। नतिजा हामीले हेर्नुपर्छ। नतिजा के देखिन्छ भनेदेखि सरकारले काम गर्न खोजे जस्तो देखाएको छ, न त त्यो इफेक्टिभ भयो, न त उसले पुरा दिल लगाएर, मन लगाएर, पुरा सामर्थ्य लगाएर, मन तन धन लगाएर गरेको चाहिँ कहीँ पनि देखिएन। देखायो हात्तीको दाँत, चपाउने काम चाहिँ नि उसले गर्न सकेन। किनभनेदेखि सरकारको मन त त्यहाँ छँदै छैन। किन स्वास्थ्य मन्त्रीमा कुरा गरौँ, माथिल्लो प्रधानमन्त्री लेभलमा चाहिँ नि उनको काम त खालि कुन बेला झगडाइ मात्रमा फस्नु भने परेको छ। कुन नेकपा कम्युनिस्ट पार्टी कम्युनिस्ट पार्टीभित्र जुन झाइ झगडा छ त्यसले यिनको आधाभन्दा बढ्ता टाइम त त्यहीँ खाएको छ। अब नि त्यसो हो भने अहिले कोरोनाको सङ्क्रमितको सङ्ख्या हेर्ने भने 26,500 जति पुगिसकेको छ। अहिले कोरोनाबाट मृत्यु भएको सङ्ख्या हेर्ने हो भने आजको दिनसम्म हेर्ने हो भने 100 नागिसकेको छ। काठमाडौँ उपत्यकामा हिजो मात्रै 172 जनामा सङ्क्रमण देखियो। यो भनेको अत्याधिक धेरै हो एक दिनमा। हिजो हामी 1-2 जना भेटिँदाखेरि जिब्रो टोक्थ्यौँ, आज यो अवस्थामा पुग्यो भने सरकार निरीह भएको हो कोरोनासँग, अथवा सरकार तपाईँले भने जस्तो सरकारले आत्मसमर्पण गरेर हात उठाएको हो भने अब कुनै लडाइँ भयो भने अन्तिम विकल्पको रूपमा सेनालाई हेरिन्थ्यो। प्रहरीले सकेन, अरूले सकेन भने सेना हेरिन्थ्यो। द्वन्द्वको कुरा हेर्ने हो भने हिजोको 10 वर्ष द्वन्द्व। अब सरकारले नै हात उठायो भने कोरोनासँग लड्ने इन्स्टिट्युसन के छ त नेपालमा बाँकी? तपाईँको भाषामा त सरकारले हात उठायो, अब के देख्नुहुन्छ? अब के देख्छु भनेदेखि यो सङ्क्रमण त यो झन्झन बढ्छ। किनभने कम्युनिटीमा यसरी फैलियो कि बढ्छ। म त भने अब रोग नै सतहमा आइसक्यो। 100 मान्छे जुन मलाई भन्नुहुन्छ त्यो सतह मात्रै हो, त्यो त अब माथि कहाँ पुग्छ त्यो हामीलाई थाहा छैन। अब सरकारको काम चाहिँ के भनेदेखि उसले हरेक हस्पिटललाई चाहिने सामान सरसामान दिइकन त्यहाँ फेसिलिटी, अब उसले प्रिपेयर हुनु पऱ्यो। पहिले सङ्क्रमण रोक्न चाहिँ जानु पर्थ्यो, उसले बिल्कुलै असफल नै भयो, टोटल आत्मसमर्पण नै गरेको। तर अब पनि आखिर सरकार त सरकार हो, हामीले चुनेर पठाएको छौँ, पैसा त हाम्रो खाएका छन्, हाम्रो ट्याक्सको पैसा पनि खाएका छन्, रेमिटेन्सको लास्टबाट आएको पैसा पनि खाएका छन् भनेदेखि उनीहरूले त काम त गर्नै पऱ्यो नि। त्यो बेला बस्नु मिल्दैन हो। आत्मसमर्पण गरेको उनले कोरोना सङ्क्रमणबाट हामीलाई बचाउन त सक्दै सकेन। अब सङ्क्रमण जब रोगमै परिणत भइसक्यो, कमसेकम अब रोग मान्छेलाई लाग्छ देखिन्छ, अब सिरियस पनि हुन्छ। त्यसको लागि सरकार अब कमसेकम अहिलेसम्म गर्न नसक्या आत्मसमर्पण गरिसकेको जुन अवस्था छ त्यसबाट अलिकति पनि शिक्षा लिएर सरकार छ, 2 वर्ष अझै पनि टाइम छ, पैसा योसँग नभए होइन। यसले अहिले पनि अब रोगबाट बच्ने उपाय कसरी गर्ने, रोगबाट बचाउने आफ्नो जनतालाई, त्यो नम्बर 1। त्यसको लागि हरेक हस्पिटलमा कहाँ बेड थप्न पर्छ, जेन्युइन बेड थप्ने, जेन्युइन त्यहाँ फेसिलिटी थप्ने, जेन्युइन भेन्टिलेटर थप्ने, जेन्युइन सुरक्षा स्वास्थ्य कर्मीहरूलाई नि के चाहिन्छ देखाउने, त्यो एकापट्टि छ भनेदेखि अर्कोतिर अझ पनि बाहिरबाट भित्र पस्ने, चाहे नेपाल अधिराज्यभित्र होस्, नेपाल राज्यभित्र होस्, चाहे काठमाडौँ खाल्डो होस्, चाहे कुनै पनि सहरी क्षेत्रभित्र होस्, अझ पनि त्यहाँ रोकथाम गर्ने त्यहाँ सरकार अहिले पनि ह्यान्ड्स अप जति गरे पनि सरकार हो, हाम्रो ट्याक्सको पैसा खाएको छ, उसले उसको काम गर्ने दायित्वै छ, उसले गर्नै पर्छ। अझ पनि उसले
नाका नाकामा उसले अहिले पनि लोक सकेसम्म त्यहाँ रोक्नुपर्छ, नत्र भने जतिभित्र हामी कहाँ पस्छ उति नै रोग चाहिँ झन्झन बढ्छ। पहिले पस्छ अनि त्यो फैलिन्छ, फैलेपछि त्यो फैलिएकोमा लखौँमा फैलिएपछि 15% हिसाबले रोग देख्न थाल्छ। अनि लखौँको 15% भन्दा त धेरै हुन्छ। 10 लाखमा 15% भन्दा कति भन्नुहोस् मलाई? 1 लाखमा 15% 15,000। अब काठमाडौँ भ्यालीमा जुन कि अहिले फैलिएको छ नि, नेपालभरि त कुरै छोडौँ, अहिले नेपालमा अन्त त कुन स्थिति छ मैले हामी देख्दैछौँ नि। बजाङमै हो नि, हिजोको उसमा चाहिँ नि बजाङमा PCR टेस्टै नगरिकन सबैलाई गाउँ गाउँ आफ्नो जाउँ भनिदिएको छ। हेर्नुहोस् त, मैले त हिजो टिभीमा देखेँ झुन्डका झुन्ड मान्छे आएका छन्, सबै सोझै आफ्नो गाउँ गाउँ गएका छन्। अब नि डाक्टर साहब तपाईँले अघि भन्नुभयो अब सरकारले अस्पतालहरूलाई आवश्यक संरचना दिनु पर्यो, आवश्यक सरसामग्री भौतिक सामग्री दिनु पर्यो, अनि रोग नियन्त्रण गर्नतिर लाग्नु पर्यो भन्नुहुन्छ। हिजो त्यो सजिलो हुँदा रोग नलागेको बेला रोग लाग्न दिन प्रिभेन्सन इज बेटर देन क्योर भन्छ नि डाक्टर साहब। त्यो त सरकारले गर्न सकेन भने त्यति बेला त अवस्था सहजै थियो, यति जटिल त थिएन। भनेपछि आज यस्तो जटिल भएको बेला यो सरकारले तपाईँले जसरी भन्नुभएको छ यसो यसो गर्नुपर्छ भने गरिदिइहाल्ला भन्ने के विश्वास छ? झन् भोलि अर्को भयङ्कर अवस्था आउने स्थिति पनि देखिन्छ। मैले भने नि हामी जनताले आफ्नो तर्फबाट गर्छौँ, प्राइभेट हस्पिटलले पनि आफ्नो तर्फबाट केही न केही त गर्छन्। हेर्नुहोस्, तर अहिले सबैतिर इन्कम घटेको छ, सबैतिर मान्छेको पैसा कम भएको छ कि आम्दानी कम भएको छ। जुन जुन स्रोतबाट प्राइभेट हस्पिटल चल्थ्यो नि त्यहाँ पनि आम्दानी धेरै कम भएको छ। त्यसैले सरकारले यी सबै हस्पिटललाई फाइनेन्सियली पनि अहिले सिक्योर गरिदिनु पर्यो। उनीहरूको ट्याक्स गर्ला जस्तो त देखिँदैन। होइन, उसले गर्न सक्ने काम त छ नि। उनलाई चाहिँ पैसा नदिए पनि ट्याक्स उनीहरूले नलिउ न, ट्याक्सबाट एकदम उसले हलिडे देऊ न, ट्याक्स हलिडे देऊ। अहिले हेल्थ सम्बन्धी जति हस्पिटल छन् हेल्थ सम्बन्धी सामग्रीको लागि भयो, PPI को लागि भयो, भेन्टिलेटरको लागि हो, जे दिनु छ टोटल ट्याक्स हलिडे गरिदियो। त्यति गरेर कमसेकम जनताको ज्यान त बच्छ नि। सरकारले गर्न सक्ने काम जुन अहिलेसम्म गरेन त्यो भिन्नै कुरा एउटा मन्त्रालयले गरेन, त्यो समष्टिगत क्याबिनेट र सरकारले गर्न सक्ने धेरै ठाउँ छ, अझै पनि सक्छ उसले। तर के भनेदेखि माने मन तन धनले गर्न सक्नुपर्छ। अब नि जस्तो तपाईँले यति भनिरहँदा चिकित्सकहरू नै कोरोनाबाट सङ्क्रमित हुन थाले, जसले उपचार गर्नुपर्ने ऊ आफै सङ्क्रमित हुन थाले, उनीहरू क्वारेन्टाइनमा बस्नुपर्ने अवस्था आयो। सुमेरु अस्पतालकै कुरा गर्नुहुन्छ भने त्यहाँ दर्जनौँ नर्सले अस्ति रुवाबासी गर्दै थिए, हाम्रो PCR टेस्ट भएन, हामी आफैले शङ्का लगाइरहेछ, हस्पिटलको म्यानेजमेन्टले गर्दैन, हामी कसरी बिरामी कहाँ जाने, हामी आफै सङ्क्रमित छौँ कि भनेर हामीले लाउने PPE समेत छैन, सामान्य कुरा पनि हामीलाई छैन भनेर चिकित्सकहरू भन्न थाले। अब तपाईँका चिकित्सक सङ्क्रमित छन्, प्रहरीका DIG 2 जना DIGले सङ्क्रमण भइसक्यो काठमाडौँमा, प्रहरी कार्यालयभित्र सयौँका सङ्ख्यामा कोरोना सङ्क्रमित छन्। अब त राम भन्नुभएको त देखिन डाक्टर साहब, चिकित्सक सुरक्षाकर्मी सबैमा कोरोना देखियो भने अब कहाँ जाने, के गर्ने? कहाँ जाने कुरा होइन कि हामीले आफ्नो तौरबाट एक चाहे तपाईँ मामुली ठेला गाडा चलाउने होस्, चाहे तपाईँ डक्टर होस्, चाहे तपाईँ मन्त्री प्रधानमन्त्री होस्, हामी आफ्नो ठाउँमा आफ्नो दायित्व निभाउँ। हेर्नुहोस्, मैले आफ्नो दायित्व निभाउन मैले पर्छ र त्यसबाट मैले फलको आशा गर्नुपर्छ। तर भगवान् कृष्णले भने जस्तै गरेको थियो नि, त्यो आशा जुन मेरो गरिन्छ नि त्यो मेरो चाहिँ अधिकार चाहिँ नि बन्दैन के। मैले आफू गर्नसम्म मेहनत गर्ने हो। हामी सबैले अब जनताले गर्न पर्यो, हामी नगरी हुँदैन। तपाईँले भने नि राम भन्नुभएको अरू के उपाय छ, त्यो मैले धेरै पहिले भनिसकेको थिएँ कि अब हामी झन्डै पशुपतिनाथको शरणमा पुगिसकेका छौँ। पशुपतिनाथले जे गर्छ भन्ने अवस्था आइसकेको छ हामीलाई। आज पनि अवस्था त्यही नै छ। अझ मैले भने सतहमा मात्रै छ हामीहरू, अझ माथि यो चाहिँ रोग बढ्न थालेपछि हामीसँग गर्ने धेरै छैन उपाय गर्न। हामीले अब हाम्रो क्षमताभन्दा बाहिर गएको अवस्था म देख्छु। तर त्यही पनि तपाईँको चाहिँ डुङ्गा छ, सबैजना डुङ्गाबाट तुफान आएको छ, तपाईँ तर समुद्रमा पुगिसक्नुभयो, टाइटानिक कुरा गरौँ, समुद्रमा तपाईँ पुगिसक्नुभयो, जहाजमा डुब्न आँटिसकेको छ, त्यही पनि तपाईँ एउटा सानो काठको त्याम्रो समातेर पनि बस्नुहुन्छ नि। त्यसै गरी अहिले हामीले एकले आफ्नो तर्फबाट बचाउ गरौँ, हामीले एक जनताले आफ्नो तर्फबाट बचाउ गरौँ। हामी चाहिँ नि जे भनिएको छ नि, मास्क लगाऊ, यो गर त्यो गर, सबै गरौँ। हस्पिटल जति चलाउने क्षमता छ सरकारको पनि नगर, सरकारले गरोस् हामी भन्छौँ, सरकारले मै निर्देशन दिए तपाईँ गर्नुहोस्, यो त्यो जनताको निर्देशन हो, त्यो तपाईँ गर्नु। तर त्यो गर्ने सरकार निर्देशन दिए पनि उसले सबै ठाउँमा गर्न सक्छ त मलाई थाहा छैन। तर गर्न सक्ने ठाउँमा त सरकारले गर्नु पऱ्यो। ह्यान्ड्स अप गरेर खालि
जुन बेला पनि आफ्नै झाइ झगडा मात्रै लाग्ने भएन नि। अहिले मलाई के परेछ भनेदेखि किन माथिल्लो तहको सरकारमा कोरोनापट्टि कुनै ठुलो इन्ट्रेस्ट, चासो, दिलचस्पी भनौँ न, त्यो देखिँदैन के, कतै पनि देखिँदैन। उनको आफ्नै झै झगडा, आफ्नै त्यहाँनिर मिलोमितो, कहाँ कसलाई को गर्ने, को मन्त्री चेन्ज गर्ने कि यो गर्ने, त्यसमै सरकार लागेको छ कि। त्यही म त्यो नदेख्दाखेरि जनता झनै चिन्तित भयो कि कुनै सरकारमा माने ग्राभिटी, उनको चाहिँ कुनै गम्भीरता यस विषयमा नत्र। अहिले प्रधानमन्त्री पनि सबै मन्त्रीहरू चाहिँ रोजिँदै चाहिँ नि आज यो ठाउँमा गएर हेरेँ, आज त्यो ठाउँमा निरीक्षण गरेँ, आज त्यो गरेँ, त्यो हस्पिटल आज मन्त्री गए, यो हस्पिटलमा गृहमन्त्री गए, त्यस्तो कुरा सुनेर आज हेलिकप्टरमा चाहिँ नि बाढी पहिरोमा गएको छैन बादल। त्यसै गरेर बादलजीले अथवा नि अरू मन्त्रीहरूले पनि हेलिकप्टरमा चाहिँ नि ठाउँ ठाउँमा चाहिँ नि जुन भित्रिया चाहिँ PCR टेस्ट नगर्ने भित्रिया चाहिँ त्यहाँ चेक गरे के हुन्छ गएर, ओहो यहाँ त भएन छ भनेर त्यस्तो पनि गर्नुपर्ने। त्यो सरकारको गम्भीरता, यो कोरोनाको विषयमा सरकारको गम्भीरता पटक्कै देखिएन। अब नि डाक्टर साहब, जस्तो वीरगञ्ज हटस्पट भनेको छ, अहिले विराटनगर हटस्पट भनेको छ। मैले यो जोड्न खोजेँ किनभने त्यहाँ सर्वसाधारण अब सबैले मलाई लाग्यो कि भनेर त्रसित छन्। विराटनगरमा आमा मृत्यु भयो, आमाको हस्पिटलमा, छोरा आइसोलेसनमा भेन्टिलेटरमा छ। आमालाई उठाउन नसक्दा त्यहाँ गाउँले समेत आएनन्, सेनाले कति घन्टा लागेर लास उठाउनु परेको अवस्था छ। तर मैले यो जोड्न खोजेको कुरा कहाँनिर भने प्रधानमन्त्रीले विराटनगरको मेयरसँग खोइ कुरा गरे, प्रधानमन्त्रीले वीरगञ्जको मेयरसँग खोइ कुरा गरे के छ भनेर। तर प्रधानमन्त्री त्यो चितवनको माडीका जनप्रतिनिधिलाई बोलाएर आउने दसैँमा राम मन्दिर बनाउनुहोस्, भव्य राम मन्दिर बनाउनुहोस्, म मूर्ति ल्याएर उद्घाटन गर्न आउँछु। प्रधानमन्त्रीले यति बेला राम मन्दिर बनाउने निर्देशन दिने हो? प्रधानमन्त्रीले जनप्रतिनिधिलाई बोलाएर कोरोना विरुद्ध लड्ने, कसरी लड्ने भन्ने निर्देशन दिनुपर्ने? त्यही त खोइ मैले भने नि, ती वीरगञ्ज र विराटनगरका मेयरको मतलब छैन उहाँलाई। तर एउटा गाउँमा नगरपालिकाको मेयरलाई बोलाएर उहाँले मन्दिर बनाउनु, यो के हो डाक्टर साहब? त्यही त भने गम्भीरता पटक्कै देखिएन माथिल्लो तह सरकारको। र यो पोलिटिकल पार्टी जुन राज्य गर्ने हामीलाई छ, तिनमा माथिल्लो तहमा पटक्कै गम्भीरता देखिएन कि। त्यही त हामीले चाहिँ सबभन्दा दुःख लागिरहेको छ। यत्रो सङ्क्रमण, यत्रो एनिमीले हाम्रो दुश्मनले अट्याक गरिरहेको छ, तर प्रधानमन्त्री यस्तै कुरामा लाग्नु भएको छ। अहिले मन्दिर आवश्यक हो कि हस्पिटल आवश्यक हो? अहिले त्यो त कुरै छोड्नु। त्यो प्रधानमन्त्री त्यो राम मन्दिरको अहिले कुरा गर्नु त त्यो त कस्तो भनेदेखि अहिले चाहिँ नि यो कोरोनाको घिउमा चाहिँ आगोमा घिउ थप्नु जस्तो मात्रै हो। हामी यस्तो सङ्कटमा परिरहेछौँ, जनता भकाभक मर्न थालिसके। वीरगञ्ज तपाईँ भने वीरगञ्ज विराटनगर नेपाल लकडाउनमा अवस्थामा छ, भित्र भेल बगेछ खालि त्यही हो। त्यही म भन्छु नि, त्यही हामीले यो गम्भीरता अब हेर्नु संसारभरि त्यही उसको भन्नु जनसनको हेर्नुहोस्, भारतको बेलायतको, त्यही मोदीको हेर्नुहोस्, यिनीहरू कति गम्भीरतासँग लागेका छन्। अब न्युजिल्यान्डको हेर्नुहोस्, अस्ट्रेलियाको हेर्नुहोस्, यिनीहरू कसरी लागे। अब त्यही भन्नु त अहिले फ्रान्समा फेरि बढ्यो, इटलीमा फेरि बढ्यो, स्पेनमा बढ्यो। कसरी त्यहाँको प्रधानमन्त्री राष्ट्राध्यक्षहरू लागिरहेका छन्, हाम्रो यहाँ त खोइ त। तर यहाँ के देखियो भने नि डाक्टर साहब, गत सालको कुरा हेर्नुहुन्छ भने 5.5 अर्ब चाहिँ गाडी किन्नेमा बजेट छुट्याइया रहेछ। अहिले त्यो बढाएर 6 अर्ब गराइयो। यस्तो बेलामा गाडी किन आवश्यक पर्यो? अनि कोरोनाको लागि भेन्टिलेटर किन्ने सरकारले पैसा छैन भन्छ। यो के लाजमर्दो कुरो हो डाक्टर साहब? गाडी किन्नेमा पैसा छुट्याइन्छ, भेन्टिलेटर किन्ने पैसा छैन, बजेट छैन भन्छ। यो चाहिँ नि लाज मर्नु होइन। हेर्नुहोस्, यो चाहिँ नि जनद्रोही काम हो। यो जनद्रोही मनस्थिति यसमा देखिन्छ। जनद्रोही भनेपछि राष्ट्रद्रोही नै हुन्छ। त्यो यो राष्ट्रवादिता होइन, यो जनद्रोही नै हो। यत्रो पैसा खर्च गर्ने, सांसदहरूले भत्ता बढाउने, लोगोमा सुनको जलप लाएर लोगो बनाउन थाले हिजोबाट। यस्तो पनि कहीँ हुन्छ? तपाईँ कोरोनाको लागि चाहिँ नि माने कोरोनाको सङ्क्रमण यहाँ छ, राष्ट्रपतिको 1 करोडको कार्पेट, उता चाहिँ भेहिकलको देखिहाल्नुभयो, भेन्टिलेटर त्यहाँ पैसा र यी सरकारलाई प्राइभेट हस्पिटलमा गएर के चाहिन्छ भने दिने चाहिँ नि क्षमता छैन उसको। र यहाँ चाहिँ यत्रो करोडौँको पैसा गाडीमा खर्च गर्ने लाजमर्दो होइन। यो त गद्दारीपन हो, यो त चाहिँ देशद्रोही हो, यो जनताद्रोही हो। यस्तो सरकार हामीले आशा गरेका थिएनौँ। यस्तो किसिमको चाहिँ नि माने जनताले त भेडा बाख्रा मात्रै होइन, के सोचेको छ नि जनताले यिनीहरूले।
अब नि के फेरि लकडाउन अझै कडा खालको लकडाउन कर्फ्यू लाउने भन्ने जस्ता कुरा पनि सुनिन्छन्। अहिले कस्तो भनेपछि ठाउँ ठाउँमा पार्सियल्ली गरिरहेको छ, जस्तो विराटनगर, वीरगञ्ज जहाँ जहाँ देखिया छ त्यहाँ गरिरहेको अवस्था छ। अब फेरि समग्र लकडाउन अथवा अझै कडा खालको कर्फ्यू लाउने भन्ने आवाज पनि उठिरहेको छ। डाक्टर साहबले के भन्नुहुन्छ? यसो हो, तपाईँको टोटल कर्फ्यू लकडाउन त के कामै लागेन, तपाईँ देखिहाल्नुभयो। काम लाग्यो त्यो अर्थमा कि चाहिँ नि जनताले आफ्नो काम गरे, सरकारले गरेन। रिजल्ट के भने भित्र हामी लकडाउन बस्यौँ र सरकारले चाहिँ माथिबाट माने हामीलाई पुरा चाहिँ माथिबाट छरिदियो। कोरोना हामीलाई छरेकै हो, त्यो सरकारको कमजोरी थियो। त्यसै गरेर हो ठाउँ ठाउँमा लकडाउन गर्नुपर्छ, तर त्यो वैज्ञानिक हिसाबबाट खालि चाहिँ नि आफू होमवर्क नगर्ने, त्यहाँको म्युनिसिपालिटीहरूलाई चाहिँ सङ्घमा नलिने, त्यहाँका मेयरहरूलाई साथमा नलिने, उनलाई थाहा हुन्छ कुन टोलमा कसरी बढाएको छ, कुन टोलमा मान्छे कसरी भित्र पसेका छन्, कहाँ के उनलाई थाहा हुन्छ, लोकललाई थाहा हुन्छ। हामी भन्दा के त सङ्घीयताको कुरा गर्ने, त प्रदेशको सरकार त बिल्कुल बेकारमा छ नि त। यता स्थानीयलाई पनि के गरेर सकेको छैन भनेदेखि हामीले त अहिले हो ठाउँ ठाउँमा लकडाउन पनि गर्नुपर्छ, ठाउँ ठाउँमा कर्फ्यू पनि लगाउनुपर्छ, तर जहाँबाट भित्र पस्या छ त्यहाँ त केही गर न बाबा, त्यहाँ त तिमीले केही पनि गर। मैले सुरुमै भनेको थिएँ यत्रो आर्मी छ हाम्रो, त्यो आर्मीलाई अहिले उसको अरू काम छैन। बाढी पीडितमा तत्काल काम हुन्छ उसको, भैँचालोमा उसको तत्काल काम थियो। अहिले बोर्डर चाहिँ सिल गर, बोर्डर कम्प्लिटली आर्मी लगाएर सिल गरेर जो भित्र आउँछन् आर्मीको अन्तर्गत तिमीलाई चाहिँ क्वारेन्टिनमा पसाउने, आर्मीको अन्तर्गत तिमीलाई क्वारेन्टिनबाट निकाल्ने, पिसिआर टेस्ट गरेर भने त्यो मैले भनेको थिएँ। तर वीरगञ्जमा त सेना पनि सडकमा निस्किन्छ। अहिले हेर्नुहोस्, हामीले 3 महिना अगाडि भनेको कुरो अहिले गरेछ सरकार भनेदेखि सरकारको काम कारबाही कस्तो देख्छु भनेदेखि हामी 2-3 महिना अगाडि सोच्छौँ, उनीहरू कछुवाको तालमा अगाडि आउँछ। अब अर्थो अनियमितता, भ्रष्टाचार, कन्ट्र्याक्ट दिने, यो चाहिँ कालो सूचीकालाई चाहिँ कन्ट्र्याक्ट दिने, यस्तोमा चाहिँ उनीहरू एकदमै फास्ट। तर जनताको जेन्युन कामलाई चाहिँ कछुवाको तालमा, त्यो पनि कछुवा पनि एक्चुअलमा भ्रष्टाचार बोकेर हिँड्दो रहेछ त्यो कछुवा पनि। त्यसैले यो अहिले तपाईँ भने जनताको लागि त यो सरकार गम्भीर नै देखिएन। सरकारमा त भन्दैन, कम्युनिस्ट पार्टीको माथिल्लो तहको नेतृत्व खोइ गम्भीर त। तर नि डाक्टर साहब एउटा सुखद कुरा पनि छ नि फेरि, अब यो नेपालको समस्या भयो, तपाईँले भन्नुभयो रसियाले भ्याक्सिन पनि बनायो। अब यो अगस्तको लास्टबाट अन्तिमबाट भ्याक्सिन बजारमा आउने कुरा पनि भइरहेको छ। तर त्यो भ्याक्सिन बनाउँदा जनता खुसी त छन्, फेरि त्यहाँ विरोध पनि भइरहेछ। केही वैज्ञानिकहरूले त्यसमा आशंका व्यक्त गरिरहेछन्। खासमा जनता खुसी भइरहेको भ्याक्सिनमा विरोध गर्नुपर्ने कारण किन? अब जनता बाँच्छन्, अब बाँच्छौँ कि भनेर आशा पलाइरहेछ नि डाक्टर साहब, यसमा किन विरोध भएको? यसमा 2-3 तहका कुराहरू छन् कि भ्याक्सिन भन्ने कुरा पहिले कसरी बन्छ, यसलाई कसरी टेस्टिङ गर्ने, यसले कति यसमा इफेक्टिभ हुन्छ, कति यसमा डर हुन्छ भन्ने कुरा आम नागरिक थाहा हुँदैन। इनफ्याक्ट मलाई पनि त्यति मेरो ज्ञान छैन, अब अरूलाई त ज्ञान हुने कुरै भएन, राइट न। भ्याक्सिन जुन बनाइन्छ नि त्यो विभिन्न खालको भ्याक्सिन बन्छन् र भ्याक्सिनबाट रिमेम्बर सबै भ्याक्सिन पूर्ण रूपमा इफेक्टिभ पनि हुँदैन। अब त्यो त कहीँ त मिस पनि हुन्छ, तर कुनै भ्याक्सिनले हानि पनि गर्छ। त्यसै अहिले रसियाले भ्याक्सिन बनाएको सुन्दाखेरि म पनि एकदम खुसी भएको छु, किनभने कसैले त के गर्यो नि। अब WHO भनाइ, अब पश्चिमा मुलुकको भनाइ के भने उसले रसियाले तह नपुर्याइकन गर्यो भन्छ। तर बाबा महामारीमा यत्रो युद्धकालमा त बाबा हामीले इमर्जेन्सी हिसाबले चल्नुपर्छ, त्यो पनि त बुझिदिनु पर्यो। जुन प्रोटोकल शान्तिको अवस्थामा जुन प्रोटोकल छ त्यसलाई आरामसँग गर्ने बेलामा र जुन म अपरेसन बिरामीलाई 3-4 दिनपछि आऊ म उसको पुरा सरसफाइ गरेर कुल डाउन गरेर हामी त्यसलाई कोल्ड अपरेसन भन्छौँ के, त्यो गर्नु र एकदम भर्खर तात्तातै टाउको फुटेर आएको चाहिँ एक्सिडेन्ट भएर आएको छ त्यसमा अपरेसन गर्नुमा हट अपरेसन गर्दाखेरि धेरै फरक हुन्छ। अहिले हामी हट अपरेसन गर्ने अवस्थामा छौँ। त्यस बेलामा कुनै हामीले कट पनि गर्नुपर्छ, कुनै तहलाई काटेर पनि अगाडि बढ्नु जानु फास्ट ट्र्याकबाट जान्नुपर्छ। रसियाले त्यो कुरा गरेको छ, त्यसको लागि हामी एकदमै खुसी भएको छौँ। र अर्को कुरा म खुसी किन भएको छु भनेदेखि रसियाले गर्दाखेरि हामी नेपाली जस्ताले पनि हामी अलिकति पिछडिएका मुलुकहरू, अलिक गरिब मुलुकहरू केही पाउला भन्ने आशा छ। नत्र भने अहिले हेर्नुहोस् युरोपियन मुलुकहरूमा भ्याक्सिन बन्नु त उनीहरूमा कहाँ 33 मिलियन डोज त उनले किनिसके। बेलायतमा चाहिँ अस्ति 33 मिलियन डोज किनिदियो, हेर्नुहोस् त। अनि हामीले के गर्नु त, हामी त त्यो पैसा छैन, हामी त किन्ने पैसा छैन त्यसबित्दै। त्यसैले रसिया जस्तो चाइना इन्डियाले गर्यो भनेदेखि म खुसी हुन्छु के। र रसियाले गरेकोमा विरोध किन भएको छ? नम्बर 1 पहिलो कुरा त पश्चिमा मुलुकहरू
हामी जस्तो यतापट्टि अलिकति नि लेस विकसित भनौँ या त्योमा तिनले केही गर्यो भने उनीहरू त्यो पचाउनु सक्दैन। जस्तो भारतले के गर्यो, चाइनाले के गर्यो, रसियाले पनि केही गर्यो भनेदेखि एकदम पूर्ण चाहिँ आफ्नो चाहिँ कन्ट्रोल, संसार कन्ट्रोल गरेका चाहिँ युरोपियन मुलुक, अमेरिका, यिनीहरू पचाउनु सक्दैनन्। दोस्रो कुरा इकोनोमिक, जसले भ्याक्सिन ल्याउँछ पहिले र त्यो इफेक्टिभ भयो, त्यो हार्मलेस भयो भने त उसले त मार्केट क्याप्चर गर्यो। अब विचार गर्नुहोस् त, यो त अरबौँ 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 डलरको चाहिँ यहाँ ऊ छ। त्यसको लागि जनताको स्वास्थ्यमाथि खेलवाड गरिन्छ। अनि त्यसैले यसमा गरेपछि त रसियाले त भयङ्कर पैसा कमाउनु त्यो कम्पनीले त। अब यो यिनीहरू त्यो पनि अब कसरी हुनु दिने। तर तपाईँले अघि भन्नुभयो नि फास्ट ट्र्याकबाट गर्दा पनि उसले सम्पूर्ण प्रक्रिया पुरा गरेको, स्वयं भ्लादिमिर पुटिनले आफ्नो छोरीमा त्यो परीक्षण गरेको भनेर भनिसकेपछि त्यहाँको स्वास्थ्य मन्त्रालयले अनुमति दिइसक्यो। के विज्ञहरूले WHOमा किन विवादित देखियो? WHOले गरेको छ विवाद। WHO को के हुन्छ भने WHO को याद गर्नु होला, ऊ WHO कछुवाको तालमा हुन्छ। जहिले पनि WHO भनेको त्यहाँ WHO भनेको के हो भन्नुहोस् त, तपाईँ म जस्ता डाक्टरहरू प्राय गरेर आफ्नो मुलुकमा काम नलागेका डाक्टरहरू, आफ्नो मुलुकमा टप डाक्टर त आफ्नो मुलुकमै बस्छन्, बुझ्नु भएन। र पोलिटिकल कनेक्सन भएका मान्छेहरू, जस्तो अब मेरो यहाँ कोही डाक्टर मेरो नजिक प्रधानमन्त्रीको नजिकै छ, उसलाई चाहिँ अलिकति अप्ठ्यारो पऱ्यो, उसलाई अलिकति उभो, उसलाई चाहिँ न तिमी दिल्लीमा चाहिँ नि WHO अफिसमा म तिमीलाई रेकमेन्ड गर्छु भनेर प्रधानमन्त्री पठाउँछ, उनी दिल्ली जान्छन्। यो नेपालमा पनि भएको छ, नेपालमा पनि भएको छ। नाता गोता वरिपरिका पोलिटिकल कनेक्सन भएका कोही WHO दिल्ली पुगेका छन्, कोही जेनिभा पुगेका छन्। सो WHO भनेको अ लट अफ इट इज पोलिटिकल। त्यहाँ त्यत्रा ठुल्ठुला विज्ञहरूको चाहिँ समूह होइन त्यो। त्यहाँ चाहिँ नि आफ्नो मुलुकमा धेरै विज्ञ भएको मान्छे पुगेको छैन हो। WHO को त्यो मात्र तबाट कुनै कुरा पऱ्यो भने विज्ञहरूलाई बोलाउँछन्। सो उनको त्यो पहुँच के छ भने युनाइटेड नेसन अन्तर्भावनाले संसारभरि उनको अफिस छ। उनले जहाँबाट पनि विज्ञलाई टिपेर ल्याएर त्यो डिस्कसन गराउँछन्, कन्फरेन्स गराउँछन्। त त्यहाँ पनि प्रायः गरेर पोलिटिकल कुरा घुसेको हुन्छ। राजनीति हो WHO। एक्ज्याक्टली। WHO भनेको पनि त्यो सम्पूर्ण रूपमा प्योर, जस्तो अब हाम्रो ल्याबोरेटरी हुन्छ नि, भ्याक्सिन बनाउने ल्याबोरेटरी भन्यो, मर्क भन्यो, यस्तो यी त्यो होइन। अब भनौँ फ्रान्सको पास्चर इन्स्टिट्युट भन्यो, ती भन्दै WHO भनेको पनि यसमा धेरै पोलिटिकल कनेक्सनमा मान्छे पुगेको हुन्छ त्यहाँ। त्यसैले WHO ताल चाहिँ कछुवाको ताल हुन्छ, किनभने त्यहाँ त्यस्ता विज्ञ चाहिँ टप पोइन्टमा हुँदैनन् के। अब त्यो बिस्तारै माथि बढ्ने हो। ओके, नाउ नेपालको कुरा गरौँ। सुरुमा मैले रिपोर्टर क्लबमा त्यो हुँदाखेरि मैले के भने WHO यसपालि चुक्यो भनेर मैले सुरुमा 4 महिना अगाडि बोलेको छु कुरा। त्यही बेला मैले किन भन्यो भनेदेखि त्यो बेलामा चाइनामा मात्रै भएको थियो, इन्डियाको कुरा भएको थिएन। चाइनाको त्यत्रो भइसक्यो, सङ्क्रमण भइसकेपछि हामी कहाँ चाइनिज पे आउँदाखेरि मैले त्यो बेला के भन्यो भनेदेखि त्यहाँबाट उता स्वास्थ्य मन्त्रालय मान्छे आउनुभएको थियो, किन हाम्रो प्लेन रोकिएन? चाइनाबाट आउँदा प्लेन तत्काल रोक, यो सर्ने त प्लेनैबाट हो। चाइनाबाट हामी कहाँ सर्दा प्लेन, इन्डियाबाट सर्ने त बाई रोड हो, तर चाइनाबाट आउँदा प्लेनबाट थियो, किन नरोक्या भन्दाखेरि त्यो मैले जवाब के पाएँ मन्त्रालयको मान्छेबाट, राम्रै जवाब दिनु हो। हामीले WHO को प्रोटोकल फलो गरेका छौँ। WHO ले अहिलेसम्म हवाई यात्रा रोक्न पर्दैन भनेर निर्देशन दिएको छ। हेर्नुहोस्, जबकि त्यसको कति महिनासम्म पनि WHO ले हवाई यात्रा रोकेन र अमेरिकन एयरलाइन्स जो सबभन्दा ठुलो एयरलाइन संसारको, उसले पहिले रोकेको, एयरलाइन्समा रोकेको, उसले रोकेपछि अरूले पनि बिस्तारै रोक्यो कि। तर मैले पनि एयरपोर्ट लकडाउन गर होइन, WHO को त्यो प्रोटोकलमा चाहिँ अहिले आएको छैन भने। सो WHO त नेपालको बारेमा चुक्यो भनेदेखि त्यसैले ट्रम्पले पनि WHO काम नलाग्ने बेकामा भनेर उसले विथड्र गर्यो, पैसा विथड्र गर्यो। ब्राजिलले पनि विथड्र गरिदियो, चाइना पनि WHOसँग खुसी छैन। सो चाहिँ यिनीहरूको चाहिँ WHO अब अहिले पनि WHO विरोध गर्ने कारण के भने उसले कसलाई खुसी पार्नु छ। अब भनौँ न, रसियाले हो उसले फास्ट ट्र्याकबाट गयो, चाहिने अवस्था थियो, फास्ट ट्र्याकबाट गयो। अब नतिजाबाट थाहा हुन्छ कि ऊ राइट छ कि रङ छ, अहिले पक्का पनि छैन। उसको भ्याक्सिनले धेरै मान्छे मार्न थाल्यो भनेदेखि उसको गल्ती रहेछ, WHO ठिक छ। तर उसको भ्याक्सिनमा राम्रो काम गर्यो, मान्छे त्यति खराब केही भएन, उसले भ्याक्सिनले राम्रो नतिजा निकाल्यो भनेदेखि त त्यो WHO त गल्ती छ। अब हेरौँ अब के हुन्छ, अब त्यसमा पर्खिनुपर्छ। तर यसको मतलब त्यो भ्याक्सिनै नलिने त होइन नि, लिनु त पर्यो नि। नेपालले पनि लिन्छ त्यो, नेपालले पनि किन नलिने? मेरो विचारमा त लिनुपर्छ, होइन कमसेकम ट्रायलको रूपमा त लिनु पर्यो। आखिर भ्याक्सिन भनेको त ट्रायलै हुन्छ। अब नि डाक्टर सुन पाउँ, एक मिनट, यो भ्याक्सिन ट्रायलै हुन्छ। एक्जाम्पल दिउँ हामीलाई, भ्याक्सिनमा कस्तो डर हुन्छ भनेदेखि कहीँ न कहीँ डर हुन्छ। एक्जाम्पल दिन्छु, H1N जुन हाम्रो जुन भाइरस 1980 भाइरस थियो नि, त्यो 1957मा बिलाएर गयो, 1918मा आयो, 57मा बिलायो। 1976मा अमेरिकाको फोर्ट डिक्स भन्ने ठाउँमा चाहिँ नि
अमेरिकन आर्मीको त्यो सेन्टरमा चाहिँ नि त्यो फेरि देखियो के भएछ भने त्यहाँको ल्याबोरेटरीमा जुन थियो त्यो फुत्केछ। ओके, अब त्यहाँ सङ्क्रमण भयो, रोगै देखियो आर्मीमा। त्यो अमेरिकन गभर्मेन्टले के भने त्यो तत्कालै 40 मिलियन मान्छेहरूलाई भ्याक्सिन दियो, 40 मिलियनलाई भ्याक्सिन दियो। त्यो ट्राइड एन्ड ट्रस्टेड भ्याक्सिन थियो। त्यसमा पनि त्यहाँ करिब 500-600 को मृत्यु भएको छ। हुन त ठुलोमा 500-600 को मृत्यु भएको छ, तर त्यो मृत्यु तपाईँको या बाउ आमा या छोराछोरी पऱ्यो भने त त्यो त स्ट्याटिस्टिक्समा छैन नि। भनेपछि कुनै पनि भ्याक्सिनमा केही न केही चाहिँ नि हामीले एक्सेप्ट गर्नुपर्छ, केही त हानि पनि हुन्छ। तर रसियाले जुन भ्याक्सिन ल्याएको छ फास्ट ट्र्याकबाट गरेको छ, सिचुएसन त्यस्तै छ। अहिले कति मान्छे मरेर दिने? अब भ्याक्सिन नगरिकन नल्याइकन ल तिमी रोजिँदा चाहिँ यति मान्छे मऱ्यो भने भन्ने कति मान्छे मर्ने? अब इन्डियामा चाहिँ नि भनौँ न झन्डै 1 लाख मान्छेभन्दा बढी मरिसके, अमेरिकामा 1,60,000 मान्छे 100 मान्छे मरिसके, कतिले मर्न दिन्छ? त्यो हामीले पनि त केही गर्नु पऱ्यो। रसियाले ल्यायो राम्रो कुरा हो, हामीले पनि यहाँ ट्रायल त गर्नुपर्छ। WHO जेसुकै बनोस् हामीले मतलब छैन, हामीले ट्रायल गर्नुपर्छ। जहाँ जहाँ एक्सपेक्टेड पकेट छ अब त्यो स्वास्थ्य मन्त्रालयले विज्ञहरू राखेर गरोस् न। अब यसको विज्ञ त म पनि होइन, तर ट्रायल त दिनु पऱ्यो। आखिरमा यो त्यहाँ भनौँ 100 जनामा 90 जना 50 जना मर्नेछन् भनेदेखि भ्याक्सिन आएर चाहिँ नि जम्मा 20 जना मात्रै मऱ्यो भने त ठुलो उपलब्धि हो नि त। यो गर्नुपर्छ। अब म अलिकति केही राजनीतिक कुराको जोड जोडाएको छ भने हामी छुटौँला। यति कोरोनाको महामारी फैलिरहेको बेला नेकपाभित्र केही विवाद देखिएको थियो। फुट्छ कि भन्ने नेकपा अब जुट्छ भन्नेमा लगभग गइसकेको छ। तर आशंका के छ मान्छेलाई र मान्छेहरूको सामाजिक सञ्जालमा विरोध के देखिन्छ भने नेकपाले पार्टी एकता गर्न कार्यदल गठन गर्यो 6 सदस्यीय। तर कोरोनाका लागि यत्रो महिनासम्म कुनै कार्यदल बनाएन, बनाउनु पर्थ्यो कोरोनाको लागि। उसलाई पार्टीको मात्रै चिन्ता भयो भन्ने छ। डाक्टर साहबले कसरी लिनु? हो त नि, म सुरुमै त भने नि न त गभर्मेन्ट न त्यो गभर्मेन्ट सञ्चालन गर्ने पोलिटिकल पार्टीले कोही गम्भीरता देखाउँदै देखाएन। यिनको लागि त खालि प्रचण्ड र ओलीको यसमा कुन खेमा कतापट्टि छ, कहिले कताबाट फल पाउने हो, कहिले कोसँग दुश्मनी गर्ने हो या कोही मित्रता गर्ने, यसमै यिनीहरूको टाइम बित्यो भने यिनको त कोरोना त यी माथिल्लो तहको चाहिँ नेतृत्वमा तपाईँले यति पनि त हो आफू चाहिँ तर्सेका होलान्, त्यो भिन्दै कुरा हो। प्रचण्डको घरमै पनि कसैलाई भयो भने सुन्छु म त्यो तर्सेका होलान्, तर यिनको राष्ट्रको प्रति चाहिँ नि यिनको के पनि यसमा चासो देखिएन। आज न हिजो देखियो न आज देखियो न भोलि देखिनेवाला छ। तर नि के भन्छन् भने अब यो कार्यदलले नेकपा मिल्यो भने त नेकपाको ध्यान कोरोनातिर जान्छ नि, अरू त के नै छ र। अब नेकपा एकगठ भयो भने, एकजुट भयो भने कोरोना विरुद्ध लड्न नेकपालाई सजिलो हुन्छ पनि भनिरहेछन् कि। मैले त सुनेको थिएँ कि यो कम्युनिस्ट पार्टी नेपाल त एकजुट त पहिलेदेखि भइसक्यो, इलेक्सन त्यसमा लडाइँ पनि सुनेको थिएँ मैले। तर एक भएर भनेको थिएँ, त्यसपछि इलेक्सन आयो, जितेपछि 2/3 सरकार पनि एक भए सुनेको थिएँ मैले। हिजोसम्म पनि एक भएर सुनेको थिएँ, फेरि यो फुट्या भन्ने कहाँबाट आएको कुरा? फुट्या होइन, विवाद थियो नि त डाक्टर साहब। प्रचण्ड एकातिर, केपी ओली अर्कोतिर, फुट्छ कि भनेर उनीहरूको बिचमा संवादहीन भयो कति दिनसम्म। तर अब चाहिँ केही शुभ सङ्केत देखिएको छ भन्छ नि। अघि मैले तपाईँ त्यो जो गरेमा थियो, तर कुरा यो हो कि नि यिनीहरू कहिले जोडिए मलाई भन्नुहोस् त। जोडिएकै नजोडिया मान्छे ग्रुपलाई चाहिँ नि हामी यति चाहिँ नि किन यिनको बारेमा त्यति हामीले माथा पच्चिसी गर्नु पऱ्यो? यिनको यो वाद विवाद जेसुकै हामीले के मतलब बाबा? खालि हामीले सुशासन देऊ न बाबा, द्याट्स अल। हामी चाहिँ अब तिमीले मिलेको छ मलाई पनि थाहा छ, मिल्न सक्दैछ त्यो पनि मलाई थाहा छ। हेर्नुहोस्, एउटा रुखमा एउटा गिद्ध थियो, उसलाई आहारा चाहिएको थियो। त्यो रुखमा अरू चाहिँ नि चराहरू पनि बस्थे। सो त्यो गिद्धले त अब खान त पर्यो। उसले चाहिँ नि अब के गरौँ, कसरी धेरै म यताउति जान सक्दिनँ, म अलि रोगी पनि छु, जान सक्दिनँ, यही चराहरू खाना पाएदेखि त मेरो त आहारा भइहाल्छ। एउटै रुखमा ठुलो रुखमा बसेको छ भनेर उसले त अब मित्रताको चाहिँ नि नक्कल गरेछ। हे बाबा हामी त एक हौँ, तपाईँ पनि पक्षी म पनि पक्षी, हामी सबै गरु राजाको चाहिँ ऊ हौँ, हामी सेवक हौँ, म तपाईँसँग मित्रता गर्न चाहन्छु। आएछ त्यो गिद्ध, अब यिनीहरू पहिला तर्से गिद्धसँग परेवा होला नि कि ढुकुर होला नि, तर्से। पछि गएर त्यो उसले रोजिँदा आएर चाहिँ नि हो हामी मिल्छ भन्ने गरेपछि चाहिँ नि उनीहरू चाहिँ ए हो त अब गिद्ध साँच्चीकै सप्रेछ भनेर आएछन् के, मित्रता गरेछन्। मित्रता गरेपछि त बिस्तारै चराहरूको त्यो झुन्डमा त आज एउटा चरा छैन, भोलि अर्को चरा छैन, भोलि यो फुल छैन, पर्सि फुल छैन, हुँदा तर हाड खोर त यताउति बिग्रन थालेछ। अनि हुँदा त्यो पुरा चरा त्यो बोटका सबै चरा नै समाप्त भएछन्, गिद्ध चाहिँ नि मोटाएर बसेको थियो अरे। एमाले र माओवादीको अहिलेको समस्या त्यस्तै छ। अब माओवादी बिस्तारै त्यो सानो चराको सरह छ। एमालेको हाम्रो गिद्धले खाइसक्नु सबैलाई। एमाले
प्रचण्डले विलय गराइसक्नु भएको छ। अब त्यसलाई एक भनौँ, इज्जत साथ एक भएको भनौँ, या चाहिँ बाध्यता या विलिन भएको निरीह प्राणी भएर पुरा त्यत्रो शक्तिशाली माओवादीलाई चाहिँ नि एमालेमा विलिन गराइदिया भनौँ, या जानी जानी तिमीसँग मित्रता गर्छु बाबु हामीलाई खाऊ भन्न गएको हो भनेर थाहा छैन। तर अहिले अवस्था चाहिँ नि आखिरमा गएर चाहिँ नि प्रचण्ड समाप्त नै हुने अवस्था छ। त्यो एमाले चाहिँ नि एमाले जतिको दुश्मन माओवादीको कोही पनि थिएन माओवादी कालमा। अब नि डाक्टर साहब, यो डाक्टर साहबले धेरै पटक भन्नुभएको छ, प्रधानमन्त्री केपी शर्मा ओलीको केही दिन अगाडि एउटा अन्तर्वार्ता सार्वजनिक भयो, त्यहाँ उहाँले चाहिँ 5 दिनको समय माग्नु भएको थियो। आज 5 दिन भयो क्यारे, 5 दिनभित्र म सब मिलाइदिन्छु हेर्दै जानुहोस् भन्नुभएको थियो। अब आज सचिवालय बैठक पनि छ के अब यिनीहरू आजबाट हात उठाएर हामी एक हौँ भनेर हात जोड्ने सम्भावना छ? हात त कचुरी उठाएन त, पहिला खुला मञ्चमा उठाएका थिए नि त, हात त कचुरी उठाएका छन्। त्यहाँ विश्वास गर्नु छ? म विश्वास गर्छु, आम नागरिक विश्वास गर्छ, जनता विश्वास गर्छ। भइगयो, मिलेको नाटक गरेर सुशासन दिन सक्छन्, उनीको भागभण्डा रोक्न सक्छन्। अब त पूर्ण नयाँ तरिकाको नेकपा बन्छ, हिजोका कुनै पनि कुरा हुँदैन, सब बिर्सिने हो भनेर महासचिव विष्णु पौडेलले त उनको संयोजकत्वमा बनेको कार्यदल छ, उनीहरूले भने कि अब हिजोको जस्तो ल्यान्ठ्याङ लुन्ठुङ नेकपा होइन, अब मिल्यो भनेपछि नेकपा नयाँ अध्यायमा जान्छ भनेर। यसको मतलब हिजोसम्म ल्यान्ठ्याङ लुन्ठुङको चाहिँ नेकपा रहेछ नि त, त्यो ल्यान्ठ्याङ लुन्ठुङको नेकपालाई हामीले भोट दिया हो त। हामीले ल्यान्ठ्याङ लुन्ठङ गरेर यसै हामीले झुलाइराख, जनतालाई चाहिँ नि जनतामाथि द्रोह नै गरिराख भनेर तिमीलाई भोट दिया हो त। ल्यान्ठ्याङ लुन्ठुङकै तिमी कम्युनिस्ट पार्टी थियो भनेदेखि तिमी नै स्वीकार्छौ आज महासचिव चाहिँ नि कि हामी ल्यान्ठ्याङ लुन्ठुङ गरेका थियौँ भने तिमी स्वीकार्छौ भनेदेखि चाहिँ नि त तिमीहरू के गरेर बसेका? अब तिमीहरू अहिले पनि ल्यान्ठ्याङ लुन्ठुङ गर्दै भने के हाम्रो विश्वास छ? विश्वास छैन। विश्वास हेर्नु, विश्वास त छँदै छैन। कसरी हुनसक्छ बाबु? जो त्यत्रा परम दुश्मन त्यो गिद्ध र चाहिँ त्यो चराहरूको जो सब त्यही हो कुरा, कसरी विश्वास गरौँ? तर कार्यदल त बनाए, त्यो विरोध भइसक्यो। कार्यदलमा त माधव नेपाल, नारायण काजी श्रेष्ठ, त्यसपछि आएर झलनाथ खनालले त विरोध गरे। त्यही त यो दुईटा यो गिद्ध र त्यो चाहिँ चराको चाहिँ राजा मिलेर सबै खुस गरेर मिलाएर यो प्रचण्ड र केपीको मात्रै चौचो मौचो मिल्न थाल्यो हो त नि। मिरा जस्तो भने हरेकचोटि ओलीले त प्रचण्डलाई फसाएकै छन् नि। ओली चोचो मिलाउँछन्, प्रचण्ड मख पर्छन्, प्रचण्ड विलिन, माओवादी विलिन भएको कारण त्यही त हो नि। अब हेर्नुहोस् त्यहाँ त्यसै माधव नेपाल, झलनाथ उसले र हाम्रो प्रकाशजीले के भने, हाम्रो सचिवालय बसिएको छ, तिमी आफै तिमीले कार्यदल गठन गर्ने, त्यो सत्य कुरा हो नि। त्यही त पनि हाम्रो देशको सम्पूर्ण अहिले त दुईटाले मात्रै कन्ट्रोल गरेर देखिन्छ, दुईटा पनि होइन एउटा मात्रै कन्ट्रोल गरेर देखिन्छ। प्रचण्ड त खालि देखावा मात्रै हो, भनेदेखि त्यस्तो चाहिँ चल्दैन नि। आखिर कम्युनिस्ट पार्टी हो, दुईटाको मतलब कम्युनिस्ट पार्टीले दिएको हो। ओलीले काम गर्न पाउनुपर्छ, तर कहीँ त कहीँ चाहिँ माने पार्टीको पनि हिसाबले चल्नु पऱ्यो नि। अब पार्टीलाई केही खबरै छैन। त्यसैले माधव नेपाल, झलनाथ, हाम्रो नारायण काजी भनेको बिल्कुल सही हो। यी दुईटा फेरि आफै चाहिँ मनोमानी गर्न थालिसके। तर विष्णु पौडेलले भनेको गएर लथालिङ्गको पार्टी अब हुँदैन भने मतलब अहिलेसम्म लथालिङ्गै रहेछ। यो लथालिङ्ग पार्टीले हामीलाई 3 वर्ष राज्य गर्यो, यसमा हामीलाई धेरै दुःख लाग्यो। अहिले हाम्रो अवस्था चाहिँ नि यही लथालिङ्ग पार्टीले गरेर भएको रहेछ। यो पुष्टि भयो मलाई पनि आज। मलाई पनि विष्णु पौडेलले धन्यवाद दिन्छु। अब म अन्तिममा छु डाक्टर साहब, रक्षा मन्त्री र नेपाली सेना बिचमा केही द्वन्द्व देखिएको छ। रक्षा मन्त्रीले स्वयं नेपाली सेनाका प्रधान सेनापति सहभागी कार्यक्रममा नेपाली सेनालाई लकिरका फकिर भनेर भनिसकेपछि यो सतहमा आएको छ र यो द्वन्द्वले केही खतराको सङ्केत गरे हो डाक्टर साहब? त्यसरी भन्न मिल्थ्यो एउटा रक्षा उप प्रधानमन्त्रीले नेपाली सेनालाई? म त सुरुमै भने नि मन्त्रीहरूले तौलेर बोल्नुपर्छ, एकदम ध्यानपूर्वक बोल्नुपर्छ। मन्त्रीहरूले जथाभावी बोल्ने होइन, जनतासँग त जथाभावी बोल्नु हुँदैन। झन् यो त आर्मी ठहरियो। आर्मी जसले यो मुलुकमा अहिलेसम्म राज्य गरेको हो, चाहे शासन होस् चाहे राणा शासन होस्, आर्मीकै रुल हो नि त। त्यो आर्मीलाई यसरी चाहिँ नि अहिले चलाउनु खोज्नु, त्यो सुतेको सर्पलाई यसरी चाहिँ नि अहिले चाहिँ चलाउनु खोज्नु, त्यो बुद्धिमानी पटक्कै होइन। त्यो पनि यो सरकार, यो अहिलेको परिस्थिति, हाम्रो जुन सिस्टममा डेमोक्रेसी छ नि, त्यो त जनतामा त पटक्कै जरुरत गाडेको छैन। जनता त वितृष्णमा जनताले त अहिले वितृष्णको आँखाले चाहिँ यो अहिलेको हाम्रो पार्लियामेन्ट सिस्टम डेमोक्रेसी हेरिराखेका छन्। भन्छन् कि के पायौँ हामीले यसबाट भनेर। त्यस्तो भनिराखे बेलामा अहिले बाबा हामीलाई त यो पार्टीहरू नै चाहिएन, यस्ता पार्टी गैबार पार्टी चाहिएन, तर सकेसम्म लोकतन्त्र बचाउँ भनेर जनताको त्यस्तो अहिले अवस्था पुगे बेलामा तिमी अहिले आर्मीलाई तिमी कुतकुताउँछौ, आर्मीलाई तिमी ठोस हान्छौ, तिमीले के गर्न खोजेको?
तिमीहरूले नै लोकतन्त्र मास्न खोजा उयो क्या हो भनेर त्यो प्रश्न हाम्रो यो पछि हामी सकेसम्म हो यी पार्टी काम नलानु भए तर लोकतन्त्र भित्रैबाट हामीले के उपाय खोज्नु पर्यो लोकतन्त्र बाहिरबाट होइन तर यसरी चाहिँ एउटा आर्मी जस्तो इन्स्टिट्युट सबभन्दा डिसिप्लिन जुन पनि समस्या पर्छ आर्मी जान्छ अर्थक्वेक होस् कि फ्लड होस् कि अहिले कोरोना पनि हेर्नु त आर्मी लागिरहेछ आर्मीले जहाँ चाहिँ आर्मी लागेको ठाउँमा जनताको त मन आर्मीले जितेको छ यो पार्टीहरूले जितेका छैनन् यी पार्टीहरूको अहिले त जनताको नाममा तर खसेका छन् तर आर्मीले त मन जितेको छ हेर्नुहोस् खालि डेमोक्रेसी भित्र हामी आर्मीले देख्न चाहन्छौँ त्यस्तो अवस्थामा ईश्वर पोखरेलले त्यो भन्नु अगर त्यो भने भएदेखि तपाईँले यो त मैले देखाएँ भनेको हो भनेदेखि चाहिँ नि ठुलो गल्ती गरे कुदकुताउनु हुँदैन थियो। अब नि डाक्टर साहब म कार्यक्रम समापन गर्दैछु। तपाईँ एउटा चिकित्सकको हिसाबले तपाईँ हुनु त विज्ञ चिकित्सक होइन भनेर बारम्बार भनिरहनु भएको छ तर अनुभवी चिकित्सक चाहिँ हो। अब काठमाडौँमा सबैभन्दा बढी 172 जनामा कोरोना सङ्क्रमण हिजो देखियो आज कति देखिने हो त्यो पर्खेर बस्नुपर्ने अवस्था छ। देशभरिको हालत यस्तो छ। अब जनता त्रसित छन् घरमा मलाई भइहाल्यो कि अब त सामान्य फ्लू पनि लाग्न सक्छ मौसम चेन्ज हुँदैछ जनतालाई रुगा लाग्न सक्छ खोकी लाग्न सक्छ ज्वरो आउन सक्छ तर त्यो कोरोना नहुन सक्छ। उनीहरू त त्रसिरहेछ नि डाक्टर के भन्नुहुन्छ तिनीहरू? यसरी अझै मेरो एउटा पेसेन्टमा मैले यही कुरा भएको थियो मसँग अझै मात्रै उसले आफ्नो बिचरा आमालाई ल्याउनु गाह्रो भएको थियो कसै ल्याउने के ल्याउने मैले पनि हेर्नुहोस् हामी ऋषिमुनिको भूमिमा छौँ हामी तपोभूमिमा छौँ हामीले नबिर्स्यौँ हाम्रो चाहिँ नि पुर्खा नबिर्स्यौँ हाम्रो ऋषिमुनिको हामी सन्तान हौँ हामी त्यो अध्यात्म नबिर्स्यौँ। जस्तो हामीलाई थाहा छ कि हाम्रो बडी माइन्ड मेडिसिन भन्ने हुन्छ सुन्नुहोस् यता बडी माइन्ड र आत्मा हामीले त्यो चिन्तन हुनुपर्छ कि त्यसरी मेरो माइन्ड स्ट्रङ पाऱ्यो भनेदेखि मलाई रोगले पनि छुँदैन। अहिले डक्टरीमा पुष्टि भइसक्यो क्यान्सर भएको रोगीलाई चाहिँ नि त्यो माइन्डको कन्ट्रोलबाट त्यो क्यान्सर निको भएको छ भने यो त रिसर्च गरिकन अमेरिकामा रिसर्च गरिकन 1978-98 यो गरिसके। अहिले बडी माइन्ड मेडिसिन भने त हाम्रो आइसक्यो मेडिकल साइन्समा आइसक्यो तर हाम्रो ऋषिमुनिको साइन्समा के भन्छ बडी माइन्डमा छैन र धर्म स्पिरिट त्यहाँ पनि पुग्यो। सो म चाहिँ तर्सिनु होइन आयो समस्या लड्ने हो जुझ्ने हो लुकेर बस्ने होइन लुकेर तर्स्यो भनेदेखि त मलाई त्यसले समाप्त पार्छ। म कोरोना आएको छ मैले गर्ने काम गर्ने मलाई के गर्न सक्छ कोरोना भनेर त्यो मनस्थिति हामीले ल्याउनु सक्छ किन हामी त ऋषिमुनिका सन्तान हौँ। त्यसमाथि अध्यात्ममा पुगेपछि त मलाई कसले छुन सक्छ? ए बाबा म त आत्मा हुँ मलाई केहीले म त मर्दा पनि मर्दिनँ मलाई त कसै छुन सक्दैन भनेर हामी त्यो बडी माइन्ड मेडिसिन एक स्टेप माथि लगेर चाहिँ नि हाम्रो ऋषिमुनिको चाहिँ हाम्रो आदेश गरेर अगाडि बढौँ केहीको पनि डर छैन। हेर्नु आफूले गर्ने कर्तव्य गर्ने मास्क पनि लगाउने नेती पनि गर्ने पानीले नाक पनि धुने सबथोक गर्ने गागल पनि गर्ने डिस्टेन्सिङमा राख्ने सोसियल डिस्टेन्स राख्ने सबथोक गर्ने तर माइन्डलाई चाहिँ नि मलाई यसले के छुन सक्छ भने त्यो आत्मा बल्ने हेर्नुहोस् एभरेस्ट चढ्न जाँदाखेरि सुरुमै ओहो कसरी चढ्ने भने त खतम सुरुमै गइदियो भनेदेखि चाहिँ नि आत्मा बल लिएर जान्थ्यो नि सबै त्यही गर्छ आत्मा बल होइन मनको बल बढाउनुहोस् र आत्मबल त हाम्रो ऋषिमुनिले दिएकै छ त्यसलाई यसरी चाहिँ तल ल्याउनुहोस् आत्मालाई बललाई तल ल्याउनुहोस् आफ्नो मनलाई बलियो पार्नुहोस् माथिको तलको शरीरको बललाई माथि उच्च पार्नुहोस् यति गरेपछि आफ्नो मन र आत्मा बलमा चाहिँ नि यति पनि आँचाउ नदिनुहोस् हामी सक्छौँ हामी हो रोग सतहमा आएको छ तर मलाई यसले के छुन सक्छ भनेर त्यो आँट ल्याउनुहोस् तपाईँहरू तर त्यो भन्दा लापरवाही गर्ने होइन हेलचेक नै गर्ने होइन ए मलाई त के गर्छ भनेर भिडभाडमा जाने आफ्नो कर्तव्य पुरा गर्नुहोस् सोसियल कर्तव्य पुरा गर्नुहोस् आफ्नो शरीरलाई स्वस्थ राख्नुहोस् मनलाई बिल्कुल स्ट्रङ पार्नुहोस् माथिबाट आत्मा बल तल खिचेर ल्याउनुहोस् तपाईँ ऋषिमुनिले तपाईँ साथ दिन्छ डराउनै पर्दैन। अब नि डाक्टर साहब एउटा विषय चाहिँ सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ हिजोदेखि म त्यति सोध्छु एउटा छुटेछ यति बेला कोरोनाको महामारी छ हामीले भेन्टिलेटर किन्न सकेका छैनौँ बिरामीको उपचार गर्नलाई हामीसँग आवश्यक भौतिक पूर्वाधार तयार पार्न सकेका छैनौँ तर अस्ति भर्खरै लिपुलेक लिम्पियाधुरा र कालापानी छुटेको नयाँ नक्सा हामीले सार्वजनिक त्यो गऱ्यौँ त्यो नक्सा सार्वजनिक नक्सालाई सांसदहरूले आफ्नो लोगोमा राखेर नयाँ लोगो लाउनु पर्ने बेला आएछ र त्यसमा कम्तीमा एउटा लोगोमा 5500 रुपियाँ खर्च भएको छ सुनको र चाँदीको जलप लगाएर नयाँ लोगो बनाइएछ यस्तो बेलामा यसको पनि चौतर्फी विरोध भएको छ यसलाई चाहिँ के भन्नुहुन्छ डाक्टर साहब यो आवश्यक थियो यति बेला जरुरी थियो र डाक्टर साहब? अहिले आवश्यक पटक्कै थिएन हामीले यो कुरा हालिहाल्यौँ आफ्नो नक्सा हाम्रो चाहिँ भूमि नक्सामा हालिहाल्यौँ
त्यति गरेपछि हामी चुप लगाएर बसे हुन्थ्यो। किनभने अब सरकारी यति कागजपत्रहरू छन्, ती सबैले चाहिँ बेकममा बनाएर अरू ल्याउँदाखेरि त करोडौँको खर्च हुन्छ। करोडौँ अहिले हामी त्यो करोडौँ खर्च गर्ने फाल्तु कुरामा ऊ छैन, बेला छैन। हामीले अहिले कसरी देखाउनु छैन। हाम्रो भूमि हाल्यौँ, भारतसँग हामी टक गर्नु छ, हाम्रो टेबल टक गर्नु छ, हामी दुईटाको हिसाब राख्नु। यो हामीले कसैलाई चाहिँ यो ब्याङ बोल्नु पनि छैन। अहिले फाल्तु खर्च गर्नु हुँदैन। हामीमा आत्मबल छ, मसँग सबै पर्याप्त प्रमाण छन् भनेदेखि मैले त्यहाँ छुस्स लगाएर के भन्नु छैन। हामीले हाम्रो भूमि हो, हामी नक्सामा हाल्यौँ। अब यो कसैबाट विरोध गर्न सक्दैन। हामीले यहाँ ल्याउँदैमा के हुनेवाला छैन। त्यसै नै बेकारको खर्च हो। बेकारको चाहिँ नि यो के भन्नु भनेदेखि यो नक्कली राष्ट्रियता नदेखाउँ। इट्स नट नेसेसरी। हस् डाक्टर साहब, समय दिनुभयो, जनतालाई सुसूचित पार्नुभयो, कोरोनाको बारेमा 2-4 वटा जानकारी गराइदिनु भयो, जनताले केही कुरा जान्ने मौका पाए। यसको लागि डाक्टर साहबलाई हार्दिक धन्यवाद।